गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। श्री राम जय जय राम, श्री राम जय जय राम। रामचंद्र कृपाल भज मन हरण भव भय दारुण नव कंज लोचन कंज मुखाकर कंज पद कंजारुणम। श्री राम जय जय राम, श्री राम जय जय राम। पागणिता अमिता छविनवा नीला नीरद सुंदरम। पागणिता अमिता छविनवा सुंदरम पटपीतमानः तडितरुचि शुचि नौमि जनकसुतावरम्। श्रीरामचंद्र कृपाल भज मन हरण भव भय दारुणम् नव कंजलोचन कंज मुखाकर कंज पद कंजारुणम। श्री राम जय जय राम, श्री राम जय जय राम।
रामचन्द्र कृपालु भजुमन हरण भवभयदारुणं नवकञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारुणं श्रीराम जय जय राम श्रीराम जय जय राम। रामचन्द्र कृपालु भजुमन हरण भवभयदारुणं नवकञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारुणं श्रीराम जय जय राम श्रीराम जय जय राम। इति वदति तुलसी दास शंकर शेष मुनि मन रंजना इति वदति तुलसी दास शंकर शेष मुनि मन रंजनम मम हृदय कंज निवास कुरुका मांगी खल दल नंजनम श्रीरामचन्द्र कृपालु भजुमन हरण भवभयदारुणं नवकञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारुणं श्रीराम जय जय राम श्रीराम जय जय राम श्रीराम जय जय राम श्रीराम जय जय राम। भूतिर्महद्भिर्ययिमा पुरो विभो निर्मायसे ते यदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः
सोलंकृशिष्ट भगवान बचांसि। परमानंदमय परात्पर अखिलेश्वर आनंद कंद ब्रजचंद श्री विपुल भूषण ब्रजराज तड़ित विद्युत विनंदित सर्वाधार सर्वनियंता भक्तवांश कल्पतरु श्री युगल सरकार को चरणारविंदमा नमन गर्दै परम पूज्य श्री गुरु महाराज को चरणारविंदमा नमन गर्दै श्रीमद् भागवत महापुराण को इस पवित्र परिसर में भागवत का कथामृत श्रवण गर्न पाल्नु भएका सम्पूर्ण श्रोता तथा भक्तजनहरू हजुरहरू सबैमा शतश साधुवाद अर्पण गर्दै अनंत कोटि ब्रह्माण्डका नायक भगवान श्री कृष्णचंद्र को यो साक्षात प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण अंतर्गत परमादरणीय भक्तजनहरू आज हामी इस परम पावन यो पवित्र पुण्य भूमि सर्लाही जिला को लालबंदी नगरपालिका बस्तीपुर ग्राम में श्री तिमल सिन्हा परिवार द्वारा आयोजित मौदगल्य गोत्र का संपूर्ण दिव्य पितृहरूको उद्धारार्थ आयोजना भइरहेको भागवत महापुराण को आज हामी क्रमशः चतुर्थ दिवसीय प्रातःकालीन कथा में उपस्थिति भएका छौं। अब आउनुहोस् हजुर हामी सबैजना आफ्नो आफ्नो आसनमा आसन ग्रहण गरेर एकाग्रतापूर्वक शांत वातावरण में श्रीमद् भागवत महापुराण का पवित्र दिव्य भागवत का कथामृत को आस्वादन करें। परमादरणीय भक्तजनहरू श्रीमद् भागवत महापुराण को यो पवित्र परिसर आज त्यसै पनि पुण्य दिन छ। मार्गशीर्ष शुक्ल पंचमी जसलाई हामी विवाह पंचमी पनि भन्छौं। भगवान श्री राम अनि आह्लादिनी शक्ति जानकी जी को आज गार्हस्थ लीला प्रारंभ भएको दिन, विवाह भएको दिन, विवाह पंचमी। उन्हीं भगवान श्री राम को चरण को चिंतन गर्दै उन्हीं भगवान का दिव्य गाथा में आज हामी रमाइरहेका छौं। आदरणीय भक्तजनहरू श्रीमद् भागवत महापुराण का पवित्र दिव्य कथाहरूको आस्वादन गर्ने गराउने क्रम में हामी आज चौथो दिन में छौं। भागवत का 10 लक्षणहरूको विशेष व्याख्या श्रवण गराउने क्रम में हामी हिजो हामीले दोस्रो लक्षण को आस्वादन गर्यौं जसको नाम थियो विसर्ग। सर्ग भनेको सृष्टि अनि विसर्ग भनेको सृष्टिको विस्तार। यो ब्रह्माण्ड को सृष्टि पनि उनी भगवानले गर्नुभयो र भगवान को अनुकंपा द्वारा ब्रह्माजी महाराज जसको शरीर को अर्ध भागबाट श्री स्वयंभू मनु को प्रादुर्भाव भयो, साथ साथमा वहाँ के आह्लादिनी शक्ति को रूप में स्त्री स्वरूपा शतरूपा को प्रादुर्भाव स्वयंभू मनु र शतरूपा रानीले आफ्नो मैथुनी धर्मलाई अवलम्बन गरेर 5 सन्तान जन्माउनु भयो। ती 5वटा सन्तानबाट जन्मिएका सन्तति नै मानव भए। मानव जातिमा परिणत भए। मनो अपत्यमिति मानव, मनुका सन्तति नै मानव हुन्। त्यसैले कुनै सन्ततिहरूको चर्चा गर्ने गराउने क्रममा श्रवण गर्ने गराउने क्रममा हामीले हिजो छोरीहरूको वंश विस्तार श्रवण गर्यौं। आकुति देवहूति प्रश्न काद्या नारदश्च रिभुर्हं सुरुणीर्यति नेति गृहान् ब्रह्मसूता यवसन् ऊर्ध्वरे यो संसार में जम्मा 3 प्रकारले परंपरा चलेको छ। हजुर 3 प्रकार को परंपराले आज यो संसार आच्छादित बनेको छ, संसार ढाकिएको छ। त्यसमध्येमा पहिलो परंपरा हो विरक्त परंपरा जसलाई हामी ब्रह्मचर्य परंपरा पनि भन्छौं। दोस्रो परंपरा हो अधर्म परंपरा र तेस्रो परंपरा हो
गृहस्थ परम्परा। यो 3 प्रकारको परम्पराले आज संसार ढाकिएको छ। त्यसमध्येमा सबैभन्दा सानो परम्परा भनिन्छ ब्रह्मचर्य परम्परालाई, विरक्त परम्परालाई, शिष्य प्रशिष्यद्वारा चल्ने परम्परा, चेला चेलीबाट चल्ने परम्परा, घर बार माता पिता दाजुभाइ इष्ट मित्र बन्धु बान्धव सबैलाई परित्याग गरेर गुरुको सान्निध्यमा बसेर नैष्ठिक ब्रह्मचर्य बनेर हैन जीवन आजीवन आसमन्तात मृत्यु पर्यन्तम जबसम्म म मर्दिन तबसम्म म गृहस्थ जीवनमा प्रवेश गर्दिन भन्ने संकल्पका साथ विरक्त भेष धारण गरेर चेला चेलीलाई माध्यम बनाएर शिष्य प्रशिष्यलाई माध्यम बनाएर जुन परम्परा चलिरहन्छ त्यस्तो परम्परालाई विरक्त परम्परा ब्रह्मचारी परम्परा भनिन्छ। यो संसारमा ब्रह्मचारी परम्पराले पनि एउटा ठाउँ ओगटेको छ। विभिन्न पन्थ विभिन्न सम्प्रदाय विभिन्न मार्गलाई हामी निहाल्न सक्छौं। कुनै कुनै पन्थ सम्प्रदायमा विरक्त परम्परा अहिले पनि ज्यूका त्यों छँदैछ, अहिले पनि संरक्षित भएर बसेको छ। तसर्थ संसारको प्रथम परम्परा हो विरक्त परम्परा। दोस्रो परम्परा हो अधर्म परम्परा। अधर्मले पनि यो संसारमा आफ्नो सन्तानलाई विस्तार गरेको छ। हेर्नुस्, अधर्मले पनि सृष्टिमा यो संसारमा विस्तार गर्ने अनुमति ब्रह्माजीबाट प्राप्ति गरे। ब्रह्माजीका धेरै सन्तान भए, धेरै पुत्र भए। त्यसमध्येमा एकपल्ट ब्रह्माका जुम्ल्या सन्तान भए। 2 जना छोराहरू एकैचोटि जन्मिए। छातीबाट अग्रभागबाट धर्म, पृष्ठभाग पीठबाट अधर्म। अधर्मले भने पिताजी मलाई पनि आफ्नो वंश चलाउन दिनुहोस्। अरु ब्रह्माजीले भन्नुभयो ठिकै छ चलाऊ। अधर्मले वंश चलाउने निर्णय गरे। उनले अदृश्य रूपमा वंश चलाए। अदृश्य रूपमा हाम्रो आँखाले देख्दैनौं त्यो अधर्मले चलाएको वंश, तर अधर्मले आफ्नो परम्परा चलाइरहेको छ। त्यसैले अधर्मले यो संसारमा आएर विवाह गर्यो। कोसँग? मृषा धर्म से भार्यासी दम्भम मायाम च शत्रुहन। अधर्म की श्रीमती को नाम हो झूठो, झूठो, असत्य, मृषा। नास्ति सत्यात् परो धर्मो नान्त्रितात् पातकम महत्। सत्य भन्दा ठुलो धर्म और असत्य भन्दा ठुलो पाप यो जगतमा केही छैन। तसर्थ अधर्मले श्रीमती झुटोलाई बनाउने निर्णय गर्यो। झुटोसँग अधर्मले विवाह गर्यो। अब यो अधर्म भने पनि तपाई हाम्रो आँखाले देख्दैन और सत्य असत्य पनि आँखाले देख्दैन हैन, अपरोक्ष रूपले चलिरहेका छन्। झुटो भने के हो त्यो पनि आँखाले देखिन्न। तसर्थ अधर्मकी श्रीमती झुटो भइन्। यसको मतलब यो हो जसले झुटो बोल्यो, जसले झुट व्यवहार गर्यो, जसले झुटो आचरण गर्यो उनले विवाह गर्यो। कोसँग? अधर्मसँग। विवाह गरेपछि छोराछोरी हुन्छन्, सन्तानोत्पादन त गर्नै पर्यो। त्यसैले अधर्मले झुटोसँग विवाह गरेपछि एउटा छोरा अनि एउटा छोरी जन्माए। छोराको नाम थियो दम्भ, छोरीको नाम माया। दम्भ भने थाहा छ नि? अहमता भाव, कपट भाव। बाह्य स्वरूप अर्कै, भित्री आचरण अर्कै। बाहिर चाहिँ अर्कै अर्कै व्यवहार गर्छ, भित्र स्वभाव चाहिँ अर्कै के। दम्भ स्वभाव भन्छौँ हामी। दम्भ नाम गरेको पुत्र अनि माया नाम गरेकी छोरी। माया भनेको झुटो पदार्थ, झुटो वस्तु। अधर्मलाई अवलम्बन गर्ने बालाले सत्य वस्तुको आचरण गर्न सक्दैन। उसको स्वभाव नै झुटोपट्टि गइहाल्छ क्या, अटोमेटिक आफसे आफ। दम्भ र मायाले पनि विवाह गरे। सठता र क्रोध र हिंसा नाम गरेको छोराछोरी जन्मिए। क्रोध भनेको रिस अनि हिंसा भनेको दुःख दिनु, कष्ट दिनु। जब दम्भ स्वभाव आउँछ नि हाम्रो हृदयमा, दम्भी भाव जब आउँछ, झुटो वस्तु प्रतिको जब हाम्रो लगाव हुन्छ, झुट वस्तु प्रतिको जब व्यवहार हुन्छ, आचरण हुन्छ, त्यसपछि हजुर त्यसको परिणामले क्रोधोत्पत्ति हुन्छ अनि हिंसा गर्न मन लाग्छ। हिंसा गर्नुको मतलब अर्कालाई मार्नुको नाम मात्रै हिंसा होइन। हिंसा गर्नुको मतलब हो अरूलाई कष्ट प्रदान गर्नु,
मेरो कारणले जो दुखी छ त्यो दुखी बनाउनुको नाम हो हिंसा। हामी चाहिँ हिंसा गर्ने भनेपछि मार्नु नै हिंसा हो भन्ने अर्थ लाउँछौँ, त्यो गलत कुरा हो। मेरो कारणले जो दुखी हुन्छ, चाहे वचनले दुखी होस्, चाहे शरीरले दुखी होस्, चाहे मनले दुखी होस्, मन वचन अनि शरीर तीनै प्रकार मध्ये कुनै एउटा चीजले मात्रै दुखी भयो भने पनि मैले हिंसा गरेको ठहर्छ। त्यसैले जसले दम्भ र मायालाई अपनाउँछ उसले क्रोध र हिंसाको उत्पत्ति गर्छ। त्यसैले रिस राग झै झगडा यस्ता स्वभावको प्रादुर्भाव हुन्छ र अरूलाई कष्ट दिन मन लाग्छ। यो हो अधर्मको सन्तान। क्रोध र हिंसाबाट कलह र गालीको उत्पत्ति हुन्छ। अब रिस राग भइसकेपछि झै झगडा हुन्छ, कलह हुन्छ, तथा नाम बोल्न मन लाग्छ हैन। दुर्वचनको प्रादुर्भाव हुन्छ, क्षुद्र वचन बोल्न मन लाग्छ, कर्कश स्वभाव अपनाउन मन लाग्छ, नराम्रो आचरण गर्न मन लाग्छ। त्यही भएर कलह र गालीको उत्पत्ति हुन्छ। कलह र गालीबाट डर र मृत्युको उत्पत्ति हुन्छ। झै झगडा रिस राग शत्रुताको वृद्धि हुँदै भएपछि डर हुन्छ। कतिखेर शत्रुले के गर्लान् भनेर। त्यसपछि एक दिन त मृत्यु भनेको मर्नै पर्छ, मृत्युलाई वरण गर्छ। मरिसकेपछि पनि कहाँ शान्ति पाउँछ र उसले यातना र नरकलाई भोग्नुपर्छ। यातना भनेको कष्ट, नरक भनेको दुःखको ठाउँ। र अनेक प्रकारका कष्ट भोग गर्दै बाँचुन्जेल पनि कष्ट भोग गर्छ नै गर्छ। और मरेपछि पनि कहाँ जाने रहेछ? नरकमा जाने रहेछ। नरक भनेको दुःख पाउने ठाउँ। नृणाम अकम दुःखम यस्मिन् यत्र स इति स नरक। जहाँ मनुष्यले मृत्यु पश्चात दुःख मात्रै भोग्नुपर्छ त्यो दुःख भोग्ने ठाउँलाई नरक भनिन्छ। अर्थात् नरकमा पुगिसकेपछि चाहिँ अब उसका छोराछोरी हुँदैनन्, त्यो वंश त्यही सकिन्छ। त्यसकारणले जसले अधर्मलाई अपनायो उसले अन्तिममा पाउने भनेको के रहेछ? नरक रहेछ। अधर्मको अवलम्बन गर्ने, अधर्म परम्परामा जो रहन्छ, जो प्रवेश गर्छ उसले अन्तिममा पाउने भनेको नरक हो, यानी दुःख मात्रै प्राप्ति गर्छ। धर्मको अनुसरण गर्ने वालाले स्वर्ग प्राप्ति गर्छ। स्वर्ग भनेको सुख पाउने ठाउँ, स्वर्ग भनेको सुखको अनुभूति गर्ने ठाउँ, नरक भनेको दुःखको अनुभूति गर्ने ठाउँ। धर्मको आचरण गर्ने वालाले स्वर्ग जान पाउँदो रहेछ, और अधर्मको आचरण गर्ने वालाले नरकमा जानु पर्दो रहेछ। यो हो अधर्मको परम्परा। गोविन्द भगवानको आकुतिको वंश अधर्म परम्परा हजुरलाई सुनाउँदै थिए। अधर्मको परम्परा डरलाग्दो परम्परा हो। सबैभन्दा उत्तम परम्परा के हो? उत्तम परम्परा हो विरक्त परम्परा। विरक्त परम्परामा जो पाए त्यही व्यक्ति प्रवेश गर्न सक्दैन के हजुर। किनभने अन्तःकरण पनि विरक्त भाव हुनु पर्यो, स्वरूप पनि विरक्त हुनु पर्यो, आचरण पनि विरक्त हुनु पर्यो। अनि त्यस्ता विरक्त भएका महापुरुषहरू मात्रै विरक्त परम्परामा जान पाउनुहुन्छ। सबैभन्दा नीच परम्परा के हो? अधर्म परम्परा। संसारमा अधर्म परम्परामा धेरै व्यक्तिहरू प्रवेश गरेका छन्। किन अधर्मलाई त हर कसैले रुचाइरहेका छन्, नचाहँदा नचाहँदै अवलम्बन गरिरहेका छन्। र मध्यम परम्परा हो गृहस्थी परम्परा। छोरा छोरी नाति पनातिबाट चल्ने परम्परालाई गृहस्थ परम्परा भनिन्छ। हजुर हामी चाहिँ गृहस्थ परम्परामा बाँधिएका छौँ। हजुर हाम्रा छोराछोरी छन्, माता पिता हुनुभयो, और नाति पनाति छन्, हुन्छन्, पनातिका पनि फेरि छोराछोरी हुन्छन्। त्यसकारण जसको पिता पितामह प्रपितामह पुत्र पौत्र प्रपौत्रको बडा परम्परा अगाडि बढ्छ, त्यस्तो परम्परालाई गृहस्थ परम्परा भनिन्छ। त आज स्वयम्भुको मनु र शत्रुपा रानीका 5 सन्तान मध्ये जो 2टा पुत्र हुनुभयो नि, प्रियव्रत र उत्तानपाल, यी 2टै पुत्रले गृहस्थ परम्परा अपनाउनु भयो। तर पहिलो पुत्र प्रियव्रतले पहिले अपनाउनु भएन, पहिलो अपनाउनु भयो उत्तानपालले। 2टा छोराहरू बढ्दै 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 गए। प्रियव्रतको विवाह गर्ने बेला भयो। पिताजीले भन्नुभयो बाबु ल विवाह गर, विवाह गरेर छोराछोरी जन्माउनु पर्छ। अब सृष्टिको विस्तार गर्नु छ, मनुष्य धेरै जन्माउनु पर्ने छ, त्यही भएर तिमीले विवाह गर। प्रियव्रतले भन्नुभयो पिताजी मलाई विवाह गर्न पटक्कै मन छैन, किनभने विवाह गरेपछि बन्धनमा प्रवेश गरिन्छ। बन्धन भएपछि दुःखको अनुभूति गर्नुपर्छ।
गृहस्थ जीवनमा गएर गार्हस्थ जीवन अपनाएर गार्हस्थ धर्म अपनाएर आजसम्म कसैले सुख पाएकै छैनन् पिताजी। जुन धर्मले सुख नै दिँदैन भने त्यो धर्म किन अपनाउनु? त्यही भएर बरु एक्लै बस्छु, आनन्दले बस्छु, भगवानको चिन्तन गरेर बस्छु। मलाई त विवाह पनि गर्न मन छैन, छोराछोरी जन्माउन पनि मन छैन, क्षमा गर्नुहोला, म विवाह गर्दिनँ। जेठो छोरोले विवाह नगर्ने भनेपछि पालो आयो कान्छोको। कान्छोलाई भन्नुभयो बाबु तिमीले विवाह गर, तिमीले विवाह गर। हेर दाजुले भनेको पनि मानेन, टेरेन। तिमीले विवाह गर्यो भने तिमीलाई म राज्यको राजा बनाइदिन्छु। उत्तानपादलाई लोभ लाग्यो, राजा बन्न पाइन्छ भने विवाह किन नगर्नु? विवाह गर्नुभयो राजा बन्ने लोभमा। त्यही भएर पिताजीले उत्तानपादलाई आफ्नो राज्यको राजा बनाइदिनु हो। उत्तानपाद राजा बन्नुभयो अनि उत्तानपादले विवाह गर्नुभयो। जम्मा दुईटा विवाह गरेको कथा आउँछ भागवतमा। एउटी सुनीतिसँग विवाह गर्नुभयो, अर्को सुरुचिसँग विवाह गर्नुभयो। सुनीति जेठी नारी थिइन्, जेठी पत्नी थिइन्। जब जेठीलाई घरमा भित्र्याउनु भयो नि हजुर, त्यसपछि जेठीसँग उनको मन मिलेन। बिस्तारै बिस्तारै उनले बाहिरै कान्छी सुरुचिलाई मन पराए। सुरुचिलाई विवाहको प्रस्ताव गरे। सुरुचिले भनिन् राजन म तिमीसँग विवाह त गरौँला, तर तिमीसँग विवाह गर्नुपर्छ भने तिम्री घरकी पत्नी जेठी सुनीतिलाई तिमीले जङ्गलमा लगेर राखिदेऊ, अन्तै कतै व्यवस्था मिलाइदेऊ। तिमीले त्यो दरबारलाई खाली गरिदेऊ भने अनि बल्ल म तिम्री पटरानी बनेर आउला। राजा सुरुचिसँग हुरुक्क भएका थिए, प्रेम गर्दथे। त्यही भएर राजाले जेठी रानी सुनीतिलाई घरबाट बाहिर निकाल्ने निर्णय गर्नुभयो। कान्छी रानीलाई भित्र्याउन भनेर जेठीलाई दरबार खाली गर्ने निर्णय गर्नुभयो। जाए उल्तान पादस्य, जाए उल्तान पादस्य सुनती सुरुचिस्तयो, सुरुचि प्रेयसी पत्यो नेतरायत सुतो ध्रुव, नेतरायत सुतो ध्रुव। जेठी रानीलाई अब घरबाट निकाल्नु पनि कसरी निकाल्नु हेर्नुहोस्। राजालाई बडा चिन्ता पर्यो। कान्छीलाई विवाह नगरी भएकै छैन, जेठीलाई घरबाट निकाल्नु कसरी? जेठीलाई ननिकालिकन कान्छी नआउने भन्दै छिन्। राजा बडा चिन्तातुर हुनुभयो। खान मन लाग्दैन, सुत्न मन लाग्दैन, बोल्न मन लाग्दैन। सुरुचिको प्रेममा आसक्ति बनेका राजालाई पर्यो आपत। अब मनको कुरा भनौँ जेठीलाई कसरी भनौँ? राधे राधे नभनौँ है। मनको कुरा भनौँ त कसरी भनौँ पत्नीलाई? और नभनौँ जेठी के अरे नभनौँ त कान्छीलाई भित्र्याउने कसरी? अब बडा चिन्ता पर्यो महाराज उत्तानपादलाई। महाराजको त्यो अनुहारमा खिन्नता देखेपछि जेठी रानी बडा पतिव्रता हुनुहुन्थ्यो। उहाँले गरेको प्रार्थना गर्नुभयो, स्वामी हजुरलाई के कुरामा कष्ट छ र? के कुरामा दुखी हुनुहुन्छ त? एकदम निल्याउरो अनुहार छ। आजकल त त्यति बोल्नु पनि हुन्न, राज्यको काम पनि त्यति मजाले गर्नुहुन्न। अनि त्यसपछि न हजुर कुनै खानेकुरा नै खानुहुन्न, शयन पनि गरिबक्सन्न। हजुरलाई कुनै कुराले पीडा छ भने भनिबक्सोस् न स्वामी, म त हजुरकी पत्नी पो हुँ त। पत्नी भनेको त साथी समान पनि हुन्छ। पतिदेवलाई परेको विपत्तिमा पत्नीले साथ दिनुपर्छ, त्यो मलाई थाहा छ स्वामी। हजुर मलाई आदेश दिइबक्सोस्, हजुरको मनोरथ म पूर्ण गरिहाल्छु नि, श्रीमतीजीले भन्नुभयो। राजालाई आपत पर्यो, भनौँ कसरी भनौँ? बारम्बार कर गरिन् सुनीतिले। भन्नुहोस् न स्वामी, हजुर आदेश त दिइबक्सोस्। हजुरलाई जे कुराले पीडा भएको छ नि त्यो पीडालाई म निवारण गर्छु भनेपछि राजाले भने, हेर सुनीति, मेरो मनको पीडालाई नष्ट गर्ने हो भने तिमीले मेरो दरबार त्यागेर जानुपर्छ। मेरो दरबार त्यागेर यदि तिमी जंगलमा एउटा झुपडी बनाएर बस्यौ भने म सधैँको लागि खुसी हुन्छु। किनभने म सुरुचि नाम गरेकी एउटी राजकुमारीसँग प्रेम गर्छु। उनले भनेकी छिन् मलाई कि तिम्रो घरमा भएकी पत्नीलाई घर बाहिर निकाला गर, त्यसपछि म तिम्री पटरानी बनेर आउँछु भनेकी छिन्। म उनी बिना रहन सक्दिनँ सुनीति। त्यही कारणले गर्दा मैले तिमीलाई केही बोल्नै सकेको छैन। सुनीति मुसुक्क मुस्कुराउँदै भन्नुभयो, स्वामी त यति साधारण कुरा त मलाई पहिले नै भनेको भए भइहाल्थ्यो नि। म त हजुरकी पत्नी पो हुँ त। पत्नीको परम धर्म भनेको त पतिको सुख चाहनु।
हजुरको चरणको सुख, हजुरको सुख नै मेरो सुख हो, हजुरको दुःख नै मेरो दुःख हो। मैले यो दरबार त्याग्दा हजुरको मनमा प्रसन्नता हुन्छ भने प्रसन्नता दिलाउनु त मेरो धर्म हो नि स्वामी। अर्को कुरा, जुन दिन मेरो विवाह भयो, जुन दिन म पिताको गोत्रबाट हजुरको गोत्रमा समाहित भएँ नि स्वामी, त्यतिखेर मैले एउटा निर्णय गरेको थिएँ, आजदेखि पतिको दुःख नै मेरो दुःख हो, पतिको सुख नै मेरो सुख हो भनेर। म यो दरबारमा बस्दा हजुर दुखी हुनुभयो भने म पतिव्रता कसरी भनेर, मेरो कारणले जब हजुर दुखी भइबक्सन्छ भने मलाई म पत्नी बन्न लायक कसरी भएर, त्यसैले मैले आफूले दुःख खेप्दा, दुःख सहन गर्दा हजुर सुखी भइबक्सन्छ भने मैले दुःख खप्नु मेरो धर्म हो स्वामी। त्यही भएर मलाई मेरो धर्म गर्न दिनुहोस्, जङ्गलमा एउटा झुपडी बनाइदिनुहोस्, त्यही झुपडीमा म गएर बस्नेछु, हजुर कान्छी रानीसँग विवाह गर्नुहोस् र सुखको अनुभूति गर्नुहोस्। यति ठुलो त्याग गर्नुभयो माता सुनीतिले। हेर्नुहोस्, आज आफ्नो पतिदेवको सुखको लागि आफूले दुःखलाई सहजै वर्ण गर्नुभयो माता सुनीतिले। राजा बोल्न सक्नु भएन, अनि राजाले के गर्नुभयो, जङ्गलमा एउटा सानो झुपडी बनाउनु भयो, जेठी रानीलाई जङ्गलमा लगेर राखिदिनु भयो, और आफ्नी कान्छी जोसँग प्रेम भएको थियो सुरुचिसँग धुमधामसँगले विवाह गर्नुभयो। राजा, राज्यको राजा सुल्तानपाद बन्नुभयो और महारानी बन्नुभयो सुरुचि। एकदा सुरचे पुत्रम अंकमारोप्य लालयन् उत्तमं नारुरुक्षन्तं ध्रुवं राजाभ्यनन्दत। समय बित्दै बित्दै गयो। एक दिन राजा जंगलमा शिकार खेल्न भनेर गए। जसै शिकार खेल्न प्रवेश गरे जंगलमा, अनकन्टार जंगलमा आफ्ना सेना सैनिक कता छुटे छुटे एउटा मृगको पछाडि दौडिँदै दौडिँदै त्यो जंगलमा पुगे जुन जंगलमा आफ्नी जेठी पत्नी बस्दथिन्। अनकन्टारको जंगल। अनि राजालाई भोक पनि लाग्यो, प्यास पनि लाग्यो, साँझ पनि पर्यो। राजा भोक प्यासले तडपिँदै लड्दै र पड्दै अगाडि बढ्दै थिए। त्यही झुपडी देखे जुन झुपडीमा आफ्नी जेठी पत्नी बस्दथिन्। सुनीतिले पनि देखिन्। आफ्नो स्वामीको त्यो बेहाल अवस्था देखेर दौडेर गएर महाराजलाई सुस्वागत गरिन् र भन्न लागिन्, स्वामी आज म कति भाग्यमानी, ताकि आज मैले हजुरको चरण सेवा गर्न सौभाग्य प्राप्ति गरेँ। हजुर आइबक्सोस्, मसँग जंगलमा त के नै पो छ र, तर पनि केही कन्दमूलले हजुरको सुस्वागत गर्छु। जंगलमा फलेका ती कन्दमूल ल्याएर आफ्नो पतिदेवलाई भोजन गराउनु भयो, चरण सेवा गर्नुभयो। आजको रात राजा त्यही बास बसे। और त्यसपछि राजाको भोजनमा सात्विक भाव थियो, विचारमा सात्विक भाव थियो। त्यतिखेर त्यसै रात्रिमा माता सुनीतिको गर्भाधान भयो। अन्ततोगत्वा माता सुनीति गर्भवती बन्नुभयो। भोलिपल्ट राजा उत्तानपाद आफ्नो दरबारमा गए। दरबारमा गएपछि त्यही त उनी, हजुर राजसी भोजन हुन्छ, राजसी विचार हुन्छ, राजसी कर्म हुन्छ। सुरुचिको पनि पछि गएर गर्भ रह्यो। पछि गएर सुनीतिको गर्भबाट एउटा सुन्दर बालकले जन्म लिनुभयो जसको नाम थियो ध्रुव। और सुरुचिको गर्भबाट पनि एउटा सुन्दर बालकले जन्म लियो जसको नाम थियो उत्तम। सुरुचिको छोरो उत्तम, सुनीतिको छोरो ध्रुव। ध्रुव सानैदेखि भगवत उपासक हुनुहुन्थ्यो, भगवान प्रति प्रेम थियो ध्रुवजीको। और उत्तम सानैदेखि राजसी स्वभावका थिए, रजोगुणी थिए। ते दरबारको सम्पत्ति, श्री सम्पत्तिमा आसक्ति थिए। राज्यको गद्दी सुनको सिंहासनमा बस्न भन्दा बाहेक उत्तमले अर्थ केही जान्दैन। तर ध्रुवले सानैदेखि कौमारे आचरित प्राज्ञो धर्मान भागवतानि। सानै अवस्थादेखि ध्रुव भगवानको परम भक्त बन्नुभयो। गोविन्द भगवानको। उत्तम आज ध्रुवजीको सानैदेखि सङ्गत ती जङ्गलका ऋषि महर्षिहरूसँग थियो कि हजुर। किनभने सङ्गत जसले जसको गर्छ परिणाम त्यस्तै हुन्छ नि। सङ्गको रङ्ग सो व्यक्तिमा पर्दछ, सङ्गले दुष्ट साधु अलग गर्दछ। सङ्गले साधु पनि बनाइदिन्छ, सङ्गतले और दुष्ट पनि बनाइदिन्छ। ध्रुवजीको सङ्गत ती साधु सन्त गुरुजनहरू, ती साधुका पुत्रहरू, ती कन्दमूल भोजन गर्नेवाला, सात्विक आहार गर्नेवाला, भगवानको चरणप्रति तन्मय भएका साधु सन्तसँगको सङ्गत थियो ध्रुवजीको। त्यही भएर ध्रुवजी सानैदेखि भगवत उपासक बन्नुभयो। और माता सुनीति पनि फेरि त्यस्तै आफ्नो सुन्दरलाई, आफ्नो बालकलाई सुन्दर सुन्दर संस्कार दिनुभएको छ।
और अतिथि को सेवा गर्ने आदेश दिनुभयो, गुरुजन को सम्मान गर्ने आदेश दिनुभयो, भगवान को चरण को चिन्तन गर्ने आदेश दिनुभयो। त्यसैले हेर्नुहोस्, माता हुनु त सुनीति जस्तो जसले आफ्नो सन्ततिलाई भगवत उपासना गर्नुपर्छ भन्ने प्रेरणा दिइरहनु भएको छ। त्यसैले कबीरदास नाम गरेको एकजना सन्त भन्नुहुन्छ, जननी जने तो भक्तजन या दाता या शूर, नहीं तो जननी बांझर काहे गमावे नूर, काहे गमावे नूर। ये संसार की आमा हो। यदि तपाईहरुलाई सन्तान जन्माउनु मन छ भने 3 प्रकारको सन्तान जन्माउनुहोस्। कि भगवानको चरणप्रति तन्मय भएको त्यस्तो सन्तान जन्माउनुहोस् भक्त, कि देशकाल परिस्थिति विचार गरेर सत्पात्रलाई दान गर्ने दानवीर छोरो जन्माउनुहोस्, कि भने दिन दुखीको रक्षा गर्नेवाला सुरवीर पराक्रमी छोरो जन्माउनुहोस्। तीनटा मध्येमा एउटा पनि गुण छैन भने त्यस्तो सन्तान नजन्माउनुहोस्। आफ्नो बेकारमा आफ्नो यौवनलाई किन खर्च गर्नुहुन्छ? जिन्दगी भरि बरु बाँझै भएर बस्नुहोस्, तर यो 3टा भन्दा चौथो नम्बरको छोरो चाहिँ नजन्माउनुहोस्। त्यसैले हेर्नुहोस्, धन्य धन्य मात पिता सुत बन्धु, धन्य जननी जिने गोद खिलायो, मदन गोपाल चरण श्री आयो। भगवानको चरणप्रति तन्मय बन्नेवाला सन्तानलाई धन्यवाद होइन, हाम्रो शास्त्रले ती सन्तानलाई धन्यवाद दिँदैन। ती सन्तान जन्माउनेवाला त्यो आमा र त्यो आमाको कोखलाई धन्यवाद दिन्छ। धन्य हुन् ती माता पिता जसले ती अबोध बालकलाई भगवत उपासना गर्नुपर्छ भन्ने सत्प्रेरणा दिनुभयो। धन्य धन्य माता पिता सुत बन्धु, धन्य जननी जिने गोद खिलायो। त्यसैले माता पिताको परम धर्म हो सन्तानलाई असल संस्कार प्रदान गर्नु। कि माता वैरी पिता शत्रु, एन बालो न पाठित। जुन माता पिताले आफ्नो सन्तानलाई सुसंस्कार दिन सक्नु भएको छैन, त्यस्तो माता पितालाई हाम्रो शास्त्रले शत्रुवत भनेको छ। त्यस्तालाई त शत्रु भने पनि हुन्छ। त्यसैले गर्भद्वारबाट जन्माउने बालालाई मात्रै माता र पिता भनिँदैन। असल संस्कारले परिवेष्टित गराउने वाला माता पिता असली माता पिता हुन्। त्यही भएर माता पिताको परम धर्म सन्तानलाई सुसंस्कार प्रदान गर्नु। आज माता सुनीतिले आफ्नो पुत्र ध्रुवलाई अत्यन्त सुसंस्कारले परिवेष्टित गराउनु भयो। ध्रुवजी पनि भगवानको परम भक्त हुनुभयो। एक दिनको कुरा, अब ध्रुवजी सानै हुनुहुन्थ्यो, हजुर 5 वर्षको हुनुहुन्थ्यो। अब 5 वर्षको उमेर भनेको त केटाकेटीको नटखट स्वभाव हुन्छ। अलिकति चञ्चल स्वभाव त केटाकेटीमा जन्मसिद्ध अधिकारै हो, होइन? एक दिन साना साना ती ऋषिका साधु सन्तका पुत्रहरूको साथमा ध्रुवजी खेल्दै हुनुहुन्थ्यो। एउटा साथीले भन्यो, साँच्ची ध्रुव, हामीले त कहिले पनि तिम्रो पिताजीलाई देखेका छैनौँ त, तिम्रो पिताजी हुनुहुन्न कि क्या हो? यदि पिता हुनुहुन्न भने तिमी जन्म्यौ कसरी? यदि हुनुहुन्छ भने तिम्रो पिता कहाँ हुनुहुन्छ? तिम्रो पिताको नाम के हो भन त ध्रुव? ध्रुवजी असमञ्जसमा पर्नुभयो। ध्रुवजीलाई आजसम्म माता सुनीतिले आफ्नो पिताको परिचय दिनुभएको थिएन। ध्रुवजी अकमकाउनु भयो। ध्रुवजीले भन्नुभयो, साथी हो, मेरो पिता त हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहै छैन, मैले मेरी मातालाई सोधेकै छैन। अनि एउटा साथीले भन्यो, ए पिता बिनाको पनि पुत्र हुँदो रहेछ कि यो संसारमा, बाउ बिनाको पनि छोरो त हुँदो पो रहेछ त। साथीहरूले जिस्क्याए, गिज्याए। मनमा दुःख लाग्यो। गएर आफ्नै आमालाई सोध्नुभयो, आमा मेरो पिताजी कहाँ हुनुहुन्छ? मेरो पिताको नाम के हो? कस्तो हुनुहुन्छ मेरो पिता? माताजीलाई पर्यो आपत। पिताजीको असली परिचय दिउँ, तिम्रो पिता यो देशको राजा हो भनेर भनौँ। छोरो हो भाइ, पिताको काखमा जान्छु भन्ला, पितालाई भेट्न जान्छु भन्ला। मलाई मेरो पतिदेवले आदेश दिनुभएको छ, सुनीति, जबसम्म म तिमीलाई बोलाउँदिन तबसम्म तिमीले आउन पाउँदैनौ भन्नुभएको छ। यदि म त्यहाँ गएर मेरो पतिदेव यदि दुखी हुनुहुन्छ भने म कसरी पतिव्रता नारी भएँ? आफूले दुःख अपनाएर पतिदेवको सुख चाहनु मेरो परम धर्म हो। अब परिचय दिउँ त कसरी दिउँ? अब नदिउँ भने छोरोले राखी पारिसक्यो। अब सुनीतिले भन्नुभयो, बाबु तिमी अहिले यति मात्रै बुझ, तिम्रो पिता कुनै देशको राजा हो। कुनै देशको राजा हुनुहुन्छ, समयको प्रतीक्षा गर, एक दिन तिमी त्यो देशको राजालाई भेट्न अवश्य जानेछौ, चिन्ता नगर भन्देऊ आफ्ना साथीहरूलाई, मेरो पिता देशको राजा हुनुहुन्छ भनेर भन्देऊ जाऊ।
पिताजीलाई के अरू साथीहरूलाई ध्रुवजीले त्यही भन्नुहुन्थ्यो। समयको अनन्तर एक दिन साथीभाइले भने ध्रुव कति जङ्गलमा मात्रै खेल्नु है, हामी कति जङ्गली भएर बस्नु, जन्मिँदा पनि जङ्गलमै जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, जङ्गलमै खाएका छौँ, जङ्गलमै खेलेका छौँ, जाउँ न एक दिन सहर बजारतिर घुम्न कस्तो हुँदो रहेछ बाहिरी वातावरण। 2-4 जना साथीहरूको साथमा ध्रुवजीलाई लिएर ती साथीहरू सहर बजार घुम्न भनेर गए। बजारमा जसै पुग्यो एउटा ठुलो दरबार देखे। एउटा साथीले भने ध्रुव हेर त कत्रो ठुलो दरबार, तिमीलाई थाहा छ यो दरबार हाम्रो देशको राजाको अरे, तिम्रो पिता पनि कुनै देशको राजा भनेको होइन, तिम्रो पिता कुनै देशको राजा अनि यो दरबार हाम्रो देशको राजाको, त्यही भएर यो देशको राजा पक्कै तिम्रो पिताको साथी होला, जाउँ हामी दरबार भित्र जाउँ, दरबारको सुख कस्तो हुँदो रहेछ हेरौँ। साथीभाइले उक्साए, ध्रुवजीले सोच्नुभयो हो त हो, साँच्ची हो पनि भनेर भित्र जानुभयो। उत्तानपाद राजालाई थाहा भयो आज जङ्गलबाट यानि साधु सन्तका पुत्रहरू ब्राह्मण पुत्रहरू आउनुभएको छ भन्ने थाहा पाएपछि उत्तानपाद दौडेर ती ब्राह्मण बालकहरूलाई स्वागत गर्न निक्लिनुभयो। सबै ब्राह्मणको चरण ढोक्दै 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 जानुभयो राजा उत्तानपादले, किनभने राजा उत्तानपादलाई थाहा थियो ब्राह्मणको सेवा गर्नु हाम्रो क्षेत्रीयको परम धर्म हो भनेर। त्यही भएर सबै ब्राह्मण पुत्रलाई नमन गर्दै गर्दै जानुभयो। ध्रुवजीलाई पनि नमन गर्न खोज्नु भएको थियो। ध्रुवजीले भन्नुभयो महाराज क्षमा गर्नुहोस्, मलाई तपाईँ नढोग्नुहोस्, किनभने म ब्राह्मण होइन, म क्षेत्रीयको पुत्र हुँ, म एउटा क्षेत्रीय राजाको पुत्र हुँ, मेरो नाम ध्रुव हो। राजा झसङ्ग हुनुभयो, अरे तिमी ब्राह्मणको पुत्र होइनौ, क्षेत्रीयको पुत्र हो भने तिम्रो पिताको नाम के हो? ध्रुवजीले भन्नुभयो महाराज मलाई मेरो पिताको नाम चाहिँ थाहा छैन, तर मेरी माताले भन्नुभएको मेरो पिता कुनै देशको राजा अरे। एहे कुनै देशको राजा पो अरे तिम्रो पिता? त्यसो भए तिम्री माताको नाम त थाहा होला नि तिमीलाई, के हो तिम्री माताको नाम? ध्रुवजीले भन्नुभयो मेरी माताको नाम सुनीति हो। सुनीति हो, यतिखेर जङ्गलमा हुनुहुन्छ, मेरो पिताजीको आदेश छ अरे मेरी मातालाई जबसम्म म तिमीलाई बोलाउँदिन तबसम्म तिमी नआउनु है भन्नुभएको छ रे। कति निर्दयी र निष्ठुरी रहेछन् मेरो पिता महाराज मात्रै भन्नुभएको। राजा छक्क पर्नुभयो। राजाले ध्रुवजीलाई अपरोक्ष रूपले चिन्नुभयो, ध्रुव त मेरो पुत्र पो रहेछ भने थाहा पाउनुभयो। अनि राजाले भन्नुभयो मलाई माफ गर पुत्र, तिम्रो पिता कुनै देशको राजा होइन, तिम्रो पिता यही देशको राजा उत्तानपाद हो जो तिम्रो सामनेमा खडा छ। बाबु तिमी मेरो पुत्र हो और म तिम्रो पिता हुँ। त्यति भन्ने बित्तिकै ध्रुवजीलाई कता कता खुसीको आँसु आयो। ध्रुवजी महाराजले मनमनले सोच्नुभयो मेरो पिता यो देशको राजा बनेर बस्नु भएको छ, मेरी माता जङ्गलमा जीवन मृत्युको दोसारमा अल्झिरहनु भएको छ, ती जङ्गली हिंस्रक प्राणीहरूको त्रासमा बाँचिरहनु भएको छ। अनि पिताजीको स्नेह पिताजीको वात्सल्य प्रेम प्राप्ति गर्न मन लाग्यो ध्रुवजीलाई। पिताजीले भन्नुभयो बाबु आऊ एकछिन बस, अनि त्यसपछि समयको प्रतीक्षा गर, एक दिन म तिम्री मातालाई पनि बोलाउँछु। राजा गएर सुनको सिंहासनमा बस्नुभयो। ध्रुवजीलाई पनि आज आफ्नो पिताको काखमा गएर त्यो वात्सल्य प्रेमलाई पान गर्न मन लाग्यो। त्यतिखेर कान्छीपट्टिको छोरो दौडिँदै आयो, पिताजीको काखमा गएर खेल्न थाल्यो। देब्रेपट्टिको काख त खुल्ला नै थियो, खाली नै थियो। ध्रुवजीले मनमनले सोच्नुभयो यदि म यिनै पिताका पुत्र हो भने पिताको एउटा काखमा बस्ने अधिकार त मेरो पनि त छ नि भनेर पिताजी भनेर यसो इसारा गर्नुभयो। उत्तानपादलाई पनि आफ्नो पुत्र ध्रुवप्रति स्नेह थियो। ध्रुवलाई इसारा गर्नुभयो आऊ बाबु आऊ, तिमी एकतिर बसेर खेल, एकतिर यो भाइ बसेर खेल्दैछ। बोलाउँदै हुनुहुन्थ्यो। ध्रुवजी दौडेर गएर पिताजी भनेर पितासँग अङ्कमाल गर्न खोज्नुभयो। त्यही बेलामा कान्छी आमा आउनुभयो। ध्रुवजीको हात समात्दै हातलाई झट्कार्दै भन्न लाग्नुभयो अरे दुष्ट ध्रुव, नवत्स नृपतेर दृश्यम भवानारो डुमर्हति न गृहीतो मया यत्तम कुक्षौ अपि नृपात्मजय। ए बच्चा तँलाई अलिकति लाज राख्दैन? जङ्गलमा जन्मिएको बच्चा, जङ्गलमै हुर्किएको बच्चा, जङ्गलको जङ्गली कन्दमूल खाएर जङ्गली हिंस्रक प्राणीको बीचमा बसेको बच्चा आज राज दरबारमा राजाको सिंहासनमा बस्ने दुस्साहस गर्छस् त? ध्रुवजीले इसारा गर्नुभयो माता मेरो पिता हो उहाँ। ए मूर्ख, त यो पिताको पुत्र होलास् तर त मेरो त पुत्र होइनस्। यो राज्य तेरो माताको होइन, यो राज्य मेरो हो। मेरो
यदि तँलाई पिताको काखमा बस्न मन छ, राज सिंहासनको अनुभूति गर्न मन छ भने जा, गएर भगवानको भजन गर, तपस्या गर अनि मरेर फेरि अर्को जन्ममा मेरो कोखबाट पुत्र बनेर आइज, मेरो छोरो बनेर आइस भने अनि तँलाई बल्ल राजाको सिंहासनमा बस्न दिउँला। होइन भने राजाको मात्रै पुत्र भएर हुँदैन, मेरो पुत्र हुनुपर्छ, बुझिस भनेर एक वंश विस्तार चड्कन ध्रुवलाई लगाउनु भयो। ध्रुवजी महाराजलाई त्यहाँबाट झट्कार्नु भयो। ध्रुवजी बडा दुखी हुनुभयो, किनभने केटाकेटीलाई बस दुर्वचन मात्रै प्रहार गरे पर्याप्त हुन्छ, केटाकेटी त्यसै पनि डराउँछन्। ध्रुवजी महाराज अबोध बालक हुनुहुन्थ्यो, 5 वर्षको हुनुहुन्थ्यो। त्यहाँबाट फरक्क फर्किनु भयो, दौडेर जानुभयो जङ्गलमा, आफ्नै आमाको काखमा घोप्टो परेर घुक्क घुक्क गरेर रुन लाग्नुभयो ध्रुवजी। मातु सपत्न्या सदुरोक्ति विद्धा शोषण रुषा दण्ड हतो यथाहि हित्वा मिशन्तं पितरं सन्नवाचं जगाम मातु प्ररुदन सकाशम। जसरी सुतिरहेको सर्पलाई हिर्काउँदा त्यो सर्प लामो लामो श्वास फेर्छ नि, ध्रुवजीको स्वरूप पनि त्यस्तै थियो। आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै माताको काखमा घोप्ट परेर रोइरहनु भयो। माता छक्क पर्नुभयो, भर्खर खेल्न भनेर गएको छोरो रुँदै पो आउँदैछ। बाबु कसले के गर्यो तिमीलाई? दुरुक्ति विद्ध, कसैले नराम्रो केही भन्यो कि तिमीलाई? भन के भयो तिमीलाई? म त तिम्री आमा हुँ नि, आफ्नो मनका पीडा मनका बहता आफ्नै मातालाई सुनाउनु पर्छ। भन के भयो ध्रुव? ध्रुवजीले सोच्नुभयो, मेरी कान्छी आमाले यस्तो यस्तो भनिन् भनेर यदि मैले पोल सुनाएँ भने अर्काको दोषको टिप्पणी गरेको अपराध मैले बोक्नुपर्छ। यदि नभनौ, कान्छी आमाको दुर्वचनले मन व्यथित भएको छ भनौ, अर्काको दोषको टिप्पणी गरेको अपराध मैले बोक्नुपर्छ। अन्यस्य दोष गुण चिन्तन मासु मुक्त। कसैको दोषको टिप्पणी अनि कसैको गुणको प्रशंसा गर्नु हुँदैन। फलानु त कति राम्रो आहा भन्यो भने आसक्ति भइहाल्छ, र फलानु कति नराम्रो छि भन्यो भने घृणा भइहाल्छ। आसक्ति पनि बन्धनको कारण हो अनि घृणा पनि बन्धनको कारण हो। त्यही भएर ध्रुवजी महाराजले चाहेर पनि कान्छी आमाको पोल सुनाउनु भएन। कान्छी आमाले यसो भन्नुभयो, यसो गर्नुभयो, यसरी पिट्नुभयो, यसरी झट्कार्नुभयो भन्नु भएन। आँखाबाट आँसु झार्नुभयो, रोइ मात्रै रहनुभयो, तर कान्छी आमाको कुरा भन्नु भएन। ध्रुवजीले हेर्नुहोस् त, त्यसैले छोरो हुनु त ध्रुव जस्तो, जसले अर्काको निन्दा गर्नु हुँदैन अनि अर्काको प्रशंसा गर्नु हुँदैन भन्ने सत्शिक्षा प्राप्ति गरेको छ। आमा हुनु सुनीति जस्तो, जसले आफ्नो अबोध बालकलाई पनि अर्काको निन्दा गर्नुहुन्न अनि प्रशंसा गर्नुहुन्न भनेर सत्शिक्षा प्रदान गरिरहनु भएको छ। ध्रुवजीले बोल्नु भएन, भन्नु भएन। संसारमा खुडा र तलवारले लागेको चोट त बरु एक दिन निको हुन सक्ला, तर बाणैको चोट एक यस्तो डरलाग्दो चोट हुन्छ नि, बाण भन्छन् जसलाई, जसले लागेको चोट कहिले पनि मेट्न सकिँदैन कि हजुर। बरु रे त खुडा र तरबारले नरे त भो वचनको धारले। वचनको धार एक यस्तो डरलाग्दो हुन्छ जसले रेटियो भने कहिले पनि निको हुन सक्दैन। ध्रुवजी अत्यन्त दुखी हुनुभयो, एकदम आर्त भावले रुन लाग्नुभयो। आफ्नो भर्खर खेल्न गएको छोरो रुँदै रुँदै आएको छ, आमाको मन पनि कति व्यथित भयो। आमाले भन्नुभयो, बाबु भन कसले के भन्यो तिमीलाई, कसले के गर्यो? तिमी त अघिसम्म त खुसी नै थियौ त, अहिले अचानक तिमी दुखी पो भयो त बाबु भनेपछि ध्रुवजीले बोल्नु भएन। अनि अरू साथीहरू थिए नि, उनीहरूलाई सोध्नुभयो। उनीहरूले भने आमा यिनी आफ्नो पिता उत्तानपातको काखमा बस्न गएका थिए, कान्छी आमाले गाली गर्नुभयो, जा भगवानको भजन गर, मरेर आइज, मेरो कोखबाट जन्म लिएर आइज भन्नुभयो। सायद त्यही कारणले ध्रुव दुखी भएका हुन् कि। त्यति भन्ने बित्तिकै माता सुनीति रिसाउनु भएन, खुसी हुनु, हाँस्नु। सुनीतिले भन्नुभयो, बाबु सत्यम सुरुच्या विहितम भवन में यद दुर्भगाया उदरे गृहीता स्तन्नेन वृद्धस्य विलज्जते या भार्येति वा बोढुमिडस्पति। बाबु लौ, तिमी यति सानो कुरामा पनि तिमीले रुने हो त?
तिम्री कान्छी आमाले तिमीलाई नराम्रो भनेको हो र भने धन्यवाद भन तिमी आफ्नो आफ्नो कान्छी आमालाई। तिमी आफ्नो कान्छी आमालाई शत्रु नमान, आफ्नो गुरु मान। किनभने कान्छी आमाले भनिन् भगवानको भजन गर जा, भजन गरेर आइज अनि सिंहासनमा बस्न पाउलास् भनिन् नि। सत्य कुरा हो बाबु। हेर, संसारमा भगवानको भजन नगरी सम्भव वस्तु पनि असम्भव हुन्छ। भगवानको चरणाश्रित भएको जीवात्मालाई असम्भव भन्ने केही छैन। भगवानको चरणबाट विमुख भएको जीवात्मालाई सम्भव भन्ने पनि केही छैन। अर्को कुरा, तिम्री कान्छी आमाले भने भगवानको भजन गर, तपस्या गर, मेरो कोखबाट जन्म लि भनिन् नि। सत्य कुरा हो बाबु। तिमीले उनकै कोखबाट जन्म लिएको भए आज सिंहासनमा बस्न पाउँथ्यौ। तिमीले म अभागिनीको कोखबाट तिमीले जन्म लियो। ये दुर्भागाया उदरे गृहीत। तिमी राजाकै छोरा हो और राजा की जेठी पत्नी मै हुँ। तर हेर न, म कति अभागिनी रहेछु। मेरो छोरो बनेर पनि तिमी सिंहासनमा बस्न पाएनौ। कान्छीको गर्भबाट जन्म लिएको भए तिमी सिंहासनमा बस्न पाउँथ्यौ। त्यसको लागि एउटै उपाय भनेको भगवानको भजन हो। कान्छी आमाले भनिसकिन् तिमीलाई। लौ, अनि यस्तो कुरामा पनि तिमीले दुःख मान्ने हो त? तिमीले कान्छी आमाले तिमीलाई गाली गरेको हो त? उपदेश दिएको बाबु, सत्शिक्षा दिएको। उठ, जाऊ। आमाले जो भनिन् सत्य कुरा भनिन् भन। कान्छी आमालाई त नमन गर, तिमी शत्रु नमान बाबु। जाऊ, गएर भगवानको भजन गर। बरु असम्भव वस्तुलाई सम्भव गर्न यदि कसैले सक्छ भने केवल भगवानले। सुदामाको निधारमा लेखिएको श्री छयलाई कुनै भगवान कृष्णले उल्टो बनाइदिनु भयो। श्री छयलाई उल्टो बनाउँदा के हुन्छ? यक्ष श्री हुन्छ। श्री भनेको धन, छेय भनेको नाश। धननाश लेखिएको निधारलाई यक्ष श्री बनाइदिनु भयो। यक्ष भनेको कुबेरको राजा यक्ष, श्री भनेको धन, कुबेर जत्तिकै धनवान बनाइदिनु भयो। बिहान बेलुका खाना रोटीको टुक्रा नपाएका सुदामा, सम्पत्तिको नाममा जम्मा दुई चिज थियो सुदामासँग। एउटा रोटी पकाउने तावा बिचमा क्वाल परेको, एउटा काठको कठौती बिचमा फुटेको। दोस्रो भन्दा तेस्रो सम्पत्ति नदेख्नु भएको सुदामाको अब दुई लोकको सम्पत्ति भयो। किन थाहा छ? उनी कृष्णको कृपा। असम्भवलाई सम्भव बनाउन यदि कसैले सक्छ भने केवल भगवानले। अनि तिमी रुन्छौ? कान्छी आमाले गाली गर्नुभयो भन्ने लाग्यो होइन तिमीलाई? ए बाबु, नरौ, उठ, जाऊ जाऊ, उठ, ढिला नगर। शुभस्य शीघ्रम, शुभ कार्यमा देरी गर्नु हुँदैन बाबु। जाऊ, गएर भगवानको भजन गर, तपस्या गर, भगवानले तिम्रो इच्छा पूरा गरिदिनुहुन्छ भनेर सुनीति माताले यति भनेपछि ध्रुवजी त छक्क पर्नु भएको छ। झन् कान्छी आमाको कुरा सुनेर रिसाउनु होला, त्यसलाई मैले जाने छ भन्नु होला। भन्नु भएन माताले त। त्यसैले आमा हुनु सुनिधि जस्तो, छोरो हुनु ध्रुव जस्तो। अहिले त त्यस्तो छैन क्या। छोरो खेल्न गयो र कतै कसैले केही भन्यो भने बस छोरो तेरो मात्रै छ, मेरो छैन, सुरु भइहाल्छ महाभारत। समय त्यस्तो परिस्थिति आइसक्यो। न आमामा धैर्यता देखियो, न पुत्रमा ध्रुव जस्तो दृढ अटल विश्वास देखियो। त्यही भएर बाल्यावस्थामा नै साना साना बालबालिकालाई सुन्दर संस्कारले परिवेष्टित गराउन सक्नु माता पिताको परम धर्म हो। सहेको शब्द पादहु त्यागे छाड़े गर्भ गुमाना, यही रिज मेरे श्री रघुबर की कहत मलुक दीवाना। अर्काले नराम्रो भन्छ र नराम्रो गर्छ भने त्यसलाई सहन गर्न सक्नुभयो भने नि त्यो शत्रुलाई हामीले परास्त गर्नै पर्दैन, त्यो अटोमेटिक परास्त भइहाल्छ। तर तपाईले गर्नुपर्ने काम भनेको सहन शक्ति चाहिँ हुनुपर्छ। सही दिनुहोस्, कसैले नराम्रो भन्छ भन्न दिनुहोस्, नराम्रो गर्छ गर्न दिनुहोस्। मात्रै सहने काम तपाईको, परास्त गर्ने काम भगवानको। एकदम सत्य कुरा हो। माता सुनीतिले भन्नुभयो बाबु ध्रुव, तिम्री कान्छी आमाले जे भनिन् सत्य कुरा भनिन्, जाऊ जाऊ गइहाल, अब यहाँ बस्नु पर्दैन, उठिहाल, गए जाऊ, गएर भगवानको तपस्या गर। ध्रुवजीले भन्नुभयो आमा के बोल्नु भएको हजुर? म 5 वर्षको भएँ हजुर, भर्खर हजुर
यो वृद्धावस्थामा हजुरको सेवा गर्नुपर्ने त मैले कहाँ अब हजुरलाई छोडेर म आफ्नो स्वार्थ सिद्धि गर्न जङ्गलमा कसरी जानु? यो अनकन्टार जङ्गलमा हिंस्र पशु पक्षीहरूको डर छ आमा। सानोमा पनि धेरै दुःख कष्ट गर्नुभयो हजुरले। अब सेवा लिने बेलामा हजुर फेरि दुःख भोग्दै हुनुहुन्छ। म हजुरलाई छोडेर जान सक्दिनँ। म त छोरो हुँ, छोरोको परम धर्म हजुरको सेवा गर्नु हो। म अहिले हजुरको सेवा नगरी कसरी जान सक्छु? सुनीतिले भनेको बाबु तिमीले मेरो सेवा गर्छौ, एउटा कुरा भनौ तिमीलाई सुन। जब दाँत नथे तब दूध दियो, अब दूध दियो तो अन्न भी दे। जल में थल में पशु पंचन में सबको सुदिले हो तेरू बिलिने। ए ध्रुव, जब बालकको जन्म हुन्छ नि, बालकको जन्म हुनुभन्दा अगाडि माताको स्तनमा दूध हुँदैन। बालकको जन्म हुन्छ, परमात्मालाई दया लाग्छ। यो अबोध बालक ऐया आत्था भन्न सक्दैन, इशारा गर्न सक्दैन, खान पिउन सक्दैन, कोमल शरीर छ। अब यसलाई हुर्काउने बढाउने कसले, बचाउने कसले? परमात्मालाई दया लाग्छ। परमात्माको कृपाले माताको स्तनमा दूध प्राप्ति हुन्छ। दाँत जबसम्म प्रकट हुँदैन तबसम्म त्यो बालकलाई त्यो भगवानले दूध प्रदान गर्छ। आमाले स्तनपान गर्छिन्, बालकलाई हुर्काउँछ। जब दाँत नथे, दाँत नहुँदा दूध दिनेवाला परमात्माले दाँत पलाएपछि अन्न प्रदान गर्छ। बाबु अब तेरो दाँत आयो, अब खानेकुरा चपाउन सक्छस् तैँले। अब दूध होइन, अब अन्न खाने तैँले। माताको स्तन कम हुँदै जान्छ अनि अन्नको प्रयास गर्छ। त्यो बालक अन्न खान्छ, हुर्किँदै बढ्दै जान्छ। जन्मनुभन्दा अगाडिदेखि अथवा जन्मिने बित्तिकैदेखि जसले हाम्रो बारम्बार चिन्ता गरिरहेको छ उसले त हरपल चिन्ता गरेकै छ नि। एउटा कुरा हजुरलाई बताऊँ, हामी त भाइ जन्मेपछि चिन्ता गर्छौँ, परमात्मा जन्मिनु भन्दा अगाडिदेखि नै हाम्रो चिन्ता गरिरहन्छ। तपाईँ हामीलाई छोराछोरी जन्मिनु भन्दा अगाडि माया ममता हुन्छ त? हुँदैन। अनि जन्मेपछि बल्ल माया ममताको वृद्धि हुन्छ। त्यो पनि आसक्तिवाला माया, प्रेमवाला माया हो र भने आसक्तिवाला माया, स्वार्थमय माया। परमात्मा त जन्मिनु भन्दा अगाडिदेखि मृत्युभन्दा पछाडिसम्म हाम्रो चिन्ता गरिरहन्छ। जसले हिजो आज भोलि चिन्ता गरिरह्यो उसले आज पनि त्यो चिन्ता गरिरहेको छ नि। अनि तिमी मलाई के रक्षा गर्छौ बाबु? तिमी जन्मिनु भन्दा अगाडि पनि मेरो रक्षा भगवानले गर्यो, तिमी भोलि मरेर गयो भने पनि मेरो रक्षा भगवानले गर्छ। त्यही भएर मेरो रक्षाको लागि तिमी यो जङ्गलमा नबस बाबु। आफ्नो कल्याणको लागि तिमी जाऊ, भगवानको चिन्तन गर। हेर्नुहोस् त कति सुन्दर त्याग आमाको, सुन्दर भाव के। आफूले दुःखलाई वर्ण गरेर आफ्नो जिन्दगीको चिन्ता नगरिकन आफ्नो सन्ततिको हर प्रकारले सुखको कामना गर्नेवाला यदि तत्त्व यो जगतमा के छ भने त्यो तत्त्वको नाम हो आमा। माता एक यस्तो पवित्र शब्द हो जो आफूले मृत्युलाई सहजै वर्ण गरेर आफ्नो सन्तानलाई सकुशल जन्म दिन चाहन्छ। आफ्नो दुःखलाई सहजै वर्ण गरेर आफ्नो सन्ततिको हर पल सुख चाहने वाली ती आमा माता सुनीतिले आफ्नो चिन्ता गर्नु भएन। ध्रुवजीलाई भन्नुभयो, बाबु ध्रुव जाऊ, तपस्या गर, जाऊ भगवानको भजन गर। भगवानको कृपा भयो भने तिमी राजाको काखमा होइन राजाको सिंहासनमा बस्न पाउँछौ। बारम्बार माताले आग्रह गरेपछि ध्रुवजीले बोल्न सक्नु भएन। ध्रुवजीले सोच्नुभयो माताको इच्छा पूरा गर्नु मेरो पनि परम धर्म हो भनेर मातालाई मनमनले प्रणाम गर्नुभयो। माता सुतेको बेलामा 4 पल्ट माताजीलाई परिक्रमा गर्नुभयो ध्रुवजीले। अनि ध्रुवजी महाराज त्यसपछि त्यो जङ्गललाई छोडेर अर्को जङ्गलमा जानुभयो। किन? भगवानको चरणको चिन्तन गर्न। ध्रुवजी 5 वर्षको उमेरमा जङ्गल जानु। ध्रुव गए बनेमा भगवानलाई सम्झी मनेमा, भगवानलाई सम्झी मनेमा। ध्रुव गए बनेमा भगवानलाई सम्झी मनेमा, ध्रुव गए बनेमा भगवानलाई सम्झी मनेमा। नारदजी महाराजले मधुवनमा ध्रुवजीलाई स्नान गर्न लगाएर 12 मन्त्र प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय यही मन्त्र प्रदान गर्नुभयो। गुरुजीलाई साक्षी राखेर, सद्गुरुलाई साक्षी राखेर गुरुद्वारा दिएको प्रदत्त मन्त्रको जप गर्नु नै वैष्णवको वैष्णवता हो।
भगवत प्राप्ति गर्नु कुनै ठुलो कुरो छैन। भगवानलाई दर्शन गर्न त जसले जसरी पनि गर्न सक्छ। हिरण्यकश्यपले पनि नरसिंहलाई दर्शन गरेकै हो, रावणले पनि रामलाई दर्शन गरेकै हो। तर त्यो कृपा, जुन कृपा विभीषणले पाउनुभयो, जुन कृपा प्रहलादले पाउनुभयो, त्यो कृपा रावण र हिरण्यकश्यपले पाएनन्। अर्थात् गुरुलाई साक्षी राखेर गुरुद्वारा प्रदत्त गोप्य मन्त्रको जप गरेपछि मात्रै भगवानको कृपा कटाक्षको पात्र बन्न पाइन्छ। भगवत प्राप्ति गर्न त हजुर अनेकौं मार्ग छन्। भगवान साक्षात्कार गर्ने धेरै पद्धति छन्। योग पद्धतिदेखि लिएर ज्ञान मार्गदेखि लिएर हरेक प्रकारका मार्ग छन्। तर भगवानको कृपा कटाक्षको पात्र बन्न त्यो मार्ग हो, त्यो धर्म हो जुन धर्ममा गुरु साक्षी बसेर गुरुले प्रदत्त मन्त्र प्रदान गर्नुहुन्छ। त्यो धर्म नै सबैभन्दा उत्तम धर्म हो। त्यही धर्मको नाम हो वैष्णव धर्म। आज सद्गुरु श्री नारदजी महाराजले ध्रुवजी महाराजलाई दिनुभयो द्वादशाक्षरी मन्त्र। त्यो मन्त्र प्राप्ति गर्नुभएको ध्रुवजीले 6 महिना तपस्या गर्नुभयो भनेर भागवतमा वर्णन आउँछ। धेरै पनि होइन, मात्रै 6 महिना। त्रिरात्रान्ते कपिथा बधरासन आत्मवृत्तेनुसारेण मासं निन्यर्चयं हरिन्। ध्रुवजी महाराजले मधुवनमा जानुभयो, देवीले चरणले भुइँ टेक्नुभयो, दाहिने चरणले देवीले घुँडामा टेक्नुभयो, दुईटा हात आकाशतिर फाल्नुभयो और अन्तःकरणद्वारा ओम नमो भगवते वासुदेवाय यो 12वटा अक्षरको मन्त्रलाई मन्त्रवत व्यवहार गर्नुभयो, यानी जप गर्नुभयो। हजुरलाई एउटा कुरा बताऊं, गुरुको मुखबाट अग्निलाई साक्षी राखेर गुरुको मुखबाट दिएको मन्त्र नै त्यो मन्त्र हुन्छ, चाहे गुरुले जे दिनुहोस्। हैन, मन्त्र त त्यो हो जब गुरु साक्षी बसेर गुरुले प्रदान गर्नुहुन्छ। अहिले त मन्त्र भनेर अनेक किताबहरुमा अनेक रेडियो टेलिभिजन हर कसैले फुकेको देख्न सुन्न पाउँछौं हामी। लैर मन्त्र त माइकमा पो बजाइराछ भन्छ। त्यो मन्त्र हुँदैन जुन मन्त्र गुरुमुखी भएको छैन। गुरुमुखी भएको मन्त्र चाहिँ मन्त्र हुन्छ, चाहे त्यो जुनसुकै शब्द होस्। एकजना गुरुजी हुनुहुँदो रहेछ, बहुत उच्च कोटिको माने साधु हुनुहुँदो रहेछ। एउटा कथा भन्छु तपाईहरुलाई। अनि दुईजना बेश्या नारी रहेछन्, जीवन पर्यन्त बेश्यावृत्ति गरेका, शरीर ढल्किँदै गयो। उनीहरूलाई जिन्दगीदेखि पनि वैराग्य आएछ, पाप पनि धेरै गर्यौं हामीले। त्यसकारणले अब हामीले प्रायश्चित गर्नुपर्छ, गुरुको सान्निध्यमा गएर जप गरेर कल्याण हुन्छ। अब जानु पर्यो गुरु भए ठाउँमा भनेर ती दुईटी दिदीबहिनी, बेश्या दिदीबहिनी रहेछन्, गएछन् जंगलतिर गुरु खोज्न भनेर। ती महाराजी त्यही जंगलमा तपस्या गर्दै हुनुहुन्थ्यो। गएर महाराजीलाई देखे, गएर एकदम लम्पसार परे। महाराजी अब हामीलाई मन्त्र दिनु पर्यो, लौ न महाराज भन्दै पुगेछ। महाराजले भन्नुभयो मन्त्र रे, अनि तिमीहरूलाई मन्त्र दिन को हो, तिमीहरू चिनेको छैन, कस्तो छौ के छौ, मैले दिएको मन्त्र जप्छौ कि जप्दैनौ? गुरुले दिनुभएको मन्त्र जप्न सकिएन भने दिनेवाला गुरुलाई आधी अपराध लाग्छ। अनि मैले चिनेको छैन, जानेको छैन, त्यसै मन्त्र कसरी दिनु? ती नारीहरूले भनेछन् महाराज अब हामी हजुरलाई हाम्रो कुरा ढाड्दैनौ। हामी दुई दिदी बहिनी हौ, जिन्दगी भर हामीले परपुरुषको आसक्ति गरेर वेश्यावृत्ति गर्यौं, भए भरका पाप जति सबै कमायौं। अब त्यही पापलाई प्रायश्चित गर्न अब हामी हजुरसँग मन्त्र लिन चाहन्छौं। तर विश्वास गर्नुहोस् गुरुदेव, हजुरले दिनुभएको मन्त्र चाहिँ जप्छौं है। अब हामी धेरै बेर कर गरे, धेरै आग्रह गरे। गुरुजीले सोच्नुभयो अब दिउँ त कसरी दिउँ, यिनीहरूको के विश्वास। और नदिउँ, अब नदिउँ भए पनि अब कसरी नदिउँ, आएर एकदम गिडगिडाइरहेछन् अघिदेखि यिनीहरूले। अब यिनीहरूलाई पन्छाउनु पर्यो भनेर गुरुदेवले के गर्नुभयो, मन्त्र दिने जुन प्रक्रिया थियो त्यो अपनाउनु भयो र लु आओ भन्नुभयो। अनि त्यो दुईटैलाई अलग अलग ठाउँमा लगेर यसो आह्वान गरेर मन्त्र फुक दिनुभएछ कानमा र भन्नुभयो सुन, विश्वासो गुरुवाक्येषु सुस्मिन्दिनत्व भावना। गुरुदेवले दिएको, मुखले दिएको, चाहे त्यो जुनसुकै शब्द किन नहोस्, त्यो मन्त्र हुन्छ, त्यसलाई तिमीले जप्नुपर्छ। र संसारमा सबैभन्दा गोप्य चिज नै मन्त्र हो। गोप्य मन्त्र भन्दा अरु गोप्य केही पनि हुँदैन। त्यही भएर त्यसलाई गोप्य राख्नुपर्छ। मात्रै गुरु र तिमीलाई थाहा हुनुपर्छ, अरु कसैलाई थाहा हुँदैन।
ती वेश्या नारीहरू वास्तवमा प्रायश्चित गरेका थिए। हुन्छ भने बडा उनीहरूले त्यसलाई श्रद्धा गरे अनि एउटैलाई पनि गएर फुक्दिनु भयो, अर्कीलाई पनि गएर फुक्दिनु भयो। ल तिमीहरू मैले दिएको मन्त्र जप गर भन्नु। ती वेश्या नारीहरूले जप गरेछन्, धेरै समय जप गरे, बडा प्रेमले जप गरे, बहुत निष्ठाले जप गरे, गुरुको वाणीप्रति विश्वास गरे। उनीहरूले धेरै समयसम्म जप गरेपछि भगवानको सिंहासन हल्लिएछ। हेर्नुहोस्, भगवानले भन्नुभयो, ए मेरा दूत हो, जाऊ जाऊ पृथ्वीमा कसैले मेरो तपस्या गरे जस्तो छ, मेरो आराधना गरे जस्तो छ, उनीहरूलाई लिएर आऊ वैकुण्ठमा भन्नुभएछ। अनि तिनीहरू गएछन्, त्यो भगवानका दूतहरू गए पृथ्वीमा। हेरे कोही तपस्या गर्नेवाला को छन् हेर्दै हेर्दै गए। तिनै दुईटा वेश्या नारी रहेछन् तपस्या गर्ने। यी वेश्याको तपस्याले त पक्कै पनि हल्लिएको होइन होला भगवानको सिंहासन। अरू नै कोही होला नि, भगवानका भक्त खोज्दै जानुभयो, कोही भेट्नु भएन। प्रभु कोही छैनन्, ती दुईटा नारीहरू छन्, त्यो पनि जीवनभरि वेश्यावृत्ति गरेका, त्यस्ता पापीहरूले गरेको तपस्याले त पक्कै होइन होला। भगवानले भन्नुभयो, अरे भाइ जोसुकै होस् तपस्या गर्नलाई चाहिँ लिएर आऊ न भन्नुभएछ। गए दुईटी नारीहरू गए क्षमा। ल हे देवी हो, भगवानका दूत हौ हामी, भगवानले भन्नुभएको तपाईँहरू विमानमा चढ्नुहोस् अब वैकुण्ठ जाउँ अनि भगवानले भन्नुभएको भनेपछि बडा खुसी भए। हाम्रो तपस्या सिद्धि भएछ, धन्य हो गुरुदेव भनेर मनमनले प्रणाम गरे। उनीहरू दुईटै ती विमानमा चढेछ। चढिसकेपछि विमान अब उडेर गयो आकाशमा। आकाश माध्यमबाट माथि वैकुण्ठ नेरी पुगेपछि दिदी चाहिँले बहिनीलाई भनिन्, ए बहिनी हामी त कति भाग्यमानी, अघि जीवनभरको कर्म गर्यौँ हामी, साधुको शरणमा गए, साधुहरू दयालु हुन्छन् भनेको हो रहेछन्। यसो हामीले आग्रह गरेका थियौँ, मन्त्र दिए ती साधुले, गुरुले, अनि तिमीले पनि मन्त्र जप्यौ, मैले पनि मन्त्र जपी, अहिले हामी वैकुण्ठ जाँदैछौँ। अब भगवानको दर्शन एकैछिनमा गर्न पाइहाल्छौँ। सुन्न बहिनी, अब आखिरी वैकुण्ठमा आइहाल्यौँ। त्यो गुरुले कसैलाई नभन्नु भन्नुभएको थियो, त्यो मन्त्र तिमीलाई के मन्त्र दिनुभएको थियो, अब त भन्दा भइहाल्छ नि भने दिदी चाहिँ। बहिनीले भने अनि गुरुले नभन्नु भन्नुभएको थियो, फेरि भन्न हुँदैन होला। अरे केही हुँदैन क्या, वैकुण्ठमा आइसक्यौँ त अब हामी, अब के हुन्छ र भनौँ न भनौँ। बहिनीले भने मलाई त गुरुले अर्थ केही दिनु केही पनि दिनु भएन, मेरो कानमा आएर स्या भनिदिनु भयो भनिन् बहिनी चाहिँ। दिदीले भने ए तिमीलाई स्या पो भन्नुभएछ, मलाई त बे भन्नुभयो त फेरि भनिन् दिदी चाहिँ। अनि एउटीलाई बे दिनुभएको रहेछ गुरुदेवले, अर्कीलाई स्या भन्नुभएको रहेछ। बेस्या भन्ने शब्दलाई दुई टुक्रा बनाउनु भएको रहेछ गुरुदेवले। एउटाले बे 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 भनेर जप गरिरहेकी, अर्कीले स्या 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 भनेर जप गरिरहेकी। तर एउटाको गोपनीयता अर्कोलाई थाहा थिएन। उनीहरूलाई के थियो भने विश्वासो गुरुवाक्येषु, गुरुदेवको वाक्यमा उनीहरूलाई विश्वास थियो, किन उनीहरूले त मन्त्र माने त्यसलाई होइन। स्वस्मिन दिनत्व भावना, आफूमा दिनताको भाव लिएर गुरुको वाणीलाई जसले विश्वास गर्छ त्यो नै मन्त्रको आराधना हो, मन्त्रको जाप हो। अब ती केटीहरूलाई, ती नारीहरूलाई अश्रद्धा भएछ अनि गुरुलाई गाली गर्न थाले। ती विमानबाट धिक्कार छ, ती पनि गुरु हुन्छन् कहाँ? हामीलाई त साँच्चैकै मन्त्र दिए भनेको त हामी वेश्यावृत्ति गर्ने वाली वेश्यालाई नि दुई टुक्रा बनाएर बे र स्या भनेर हामीलाई टार्याको रहेछ नै त्यो गुरुले। त नाम मात्रका गुरु रहेछन्, कामले चाहिँ तिनी गुरु होइन रहेछन् भनेर गुरुप्रति अश्रद्धा गरे। अनि अर्कीले छि यो पनि काई मन्त्र हुन्छ, ल के देखा त ती गुरुले भनेर अश्रद्धा अर्कीले पनि गरिन्। अश्रद्धा मात्रै के भएको थियो, स्वर्ग रे वैकुण्ठमा पुग्न लागेको विमान तुरुन्तै घोप्टियो। त्यहीनेरि नारीहरू पृथ्वीमा गर्लाम गुर्लुम झरे, उनीहरूको दुर्गति भयो, कल्याण कहिले भयो भने शास्त्र के भन्छ भने गुरुले संस्कार गरेर दिएको शब्द नै मन्त्र हुन्छ, चाहे त्यो जेसुकै शब्द हो। त्यही भएर मन्त्र शुद्ध छ कि छैन, अशुद्ध भयो कि यो गुरुले दिएको त मलाई त भर पनि लाग्दैन, त्यस्तो कहिले नभन्नु। गुरु स्वरूपले बन्ने होइन, गुरु पदले हुने हो, गुरु स्वभावले हुने हो। त्यही भएर यो गुरुले दिएको मन परेन, यसको मन्त्र जप गर्दिन, यो के हो या त फलानु गुरुको अर्कै मन्त्र थियो, यसको अर्कै मन्त्र कहिले भन्नुहुन्न। गुरुले भगवानलाई साक्षी राखेर, गुरु स्वयं साक्षी बसेर दिएको शब्द नै मन्त्र हुन्छ। त्यो शब्द नै संस्कारित शब्द हो। रेडियो, टेलिभिजन, पत्रिका आदि इत्यादिमा देखिएको पढिएको कदापि त्यो मन्त्र हुँदैन, ती त केवल शब्द हो। पैसा सबै के अरे कागज सबै पैसा हुँदैनन्, राष्ट्र बैङ्कले संस्कार गरेको कागज मात्रै पैसा हुन्छ भने जस्तै मन्त्र सबै मन्त्र हुँदैनन्, गुरुले दिनुभएको शब्द मात्रै मन्त्र हुन्छन्।
त्यही मन्त्रको जप जबसम्म गरिन्न तबसम्म भगवानको कृपा कटाक्षको पात्र बन्न सकिँदैन। त्यही भएर ध्रुवजी महाराजलाई आज नारदजीले द्वादशाक्षरी मन्त्र दिनुभयो, ओम नमो भगवते वासुदेवाय। यही मन्त्र ध्रुवजीले 1 महिना 2 महिना गर्दै गर्दै 6 महिनासम्म जप्नुभयो। यसरी जप्नुभयो, यसरी साधना गर्नुभयो। हजुर जप्दा जप्दै श्वास फेर्नुपर्छ भन्ने कुराको समेत ज्ञान भएन ध्रुवजीलाई। श्वासलाई अवरुद्ध गरेर भगवानको ध्यान गर्नुभयो। हेर्नुहोस्, यो ध्यानको पराकाष्ठा हो, यो भन्दा पराकाष्ठा हुने ठाउँ छैन। यसरी चिन्तन गर्नुभयो कि मैले फेर्दै गरेको श्वास पनि फेर्नुपर्छ भन्ने कुराको अवगत नरहनु। तपाईँ हामी संसारमा जति बिरामी हौँ, बेहोस हौँ, बेहोसी भएर लडेर बिरामी भएर आइसियुमा भर्ना भएको छौँ, भेन्टिलेटरमै पुगेका छौँ भने पनि हामी सबै कुरालाई बिर्सिन्छौँ, तर श्वास फेर्नुपर्छ भन्ने कुरा हामी बिर्सिँदैनौँ। ओके, बिर्सिएपछि सक्यो भने मरिहाल्यो। ए श्वास चाहिँ फेर्दै गर है, तिमी अलि धेरै बिरामी भएको छौ, तिमीलाई आइसियुमा राखेछ, श्वास चाहिँ फेर्दै गर है बाबु, कसैले सिकाइरहनु पर्छ त? पर्दैन, ऊ अटोमेटिक सिकेकै हुन्छ। उसलाई त्यो कुरा चाहिँ ज्ञान हुन्छ, अरू कुरा चाहिँ ज्ञान हुँदैन। भगवानको चरणप्रति तन्मय हुनुभएको ध्रुवजीलाई श्वास फेर्नुपर्छ भन्ने कुराको समेत अवगत भएन। अब भन्नुहोस् त ध्रुवजीको ध्यानको पराकाष्ठा कति थियो? त्यो पराकाष्ठमा पुग्न सकियोस्, परमात्मा लाचार बनेर हामीलाई दर्शन दिन आउँछ, यसमा शङ्का छैन। अब हाम्रो त त्यो त पराकाष्ठा त पुग्दैन। 1 2 घण्टा धेरै गरेर कथा सुन्नु पर्दा त कति अस्पट भइसकेको हुन्छ, यहाँ बोल्न नपाउँदा भने। अब त्यो ध्यान, त्यो पराकाष्ठा, त्यो साधना, त्यो व्रत, त्यो नियम त कहाँ हो कहाँ? तर ध्रुवजीबाट हामीले लिनुपर्ने शिक्षा चाहिँ यही हो। ध्रुवजीको ध्यान तपस्या सार्थक भयो। 6 महिनापछि भगवान प्रकट हुनुभयो, भगवानले दर्शन दिनुभयो। ध्रुवजीले बडा प्रेमले आफ्नो भगवानको दिव्य दर्शन गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको। भगवान सामनेमा खडा हुनुभयो, ध्रुवजी महाराज दौडेर जानुभयो, लम्पसार पर्नुभयो और भगवानको सामनेमा दण्डवत गरेर भगवानसँग चुप लागेर बस्नुभयो ध्रुवजी। तपाईहरुलाई एउटा कुरा बताऊ, साँच्चै भगवान प्रकट हुनुभयो भने पनि हामीलाई गाह्रै छ के? हजुर अहिले हाम्रो यो भागवतमा साँच्चै भगवान आइहाल्नुभयो भने तपाईँ हामी के गर्छौँ भन्नुहोस् त? के छ हाल खबर प्रभु? सन्चै छ? सबैलाई आराम कुशल छ? कताबाट आउनुभयो? के बा आउनुभयो? यस्तो कुरो त सोध्ने कुरो भएन भगवानलाई। वेदका मन्त्र पढौ आउँदैन, पुराणका श्लोक जानिँदैन, मन्त्र तन्त्र साधना केही थाहा छैन, पद्धति र उपाय पनि थाहा छैन, अनि 2 हात जोडेर लाटो भएर बस्नु भन्दा अर्को कुनै विकल्प छ त? भगवान साँच्चै प्रकट भयो भने पनि तपाईँ हामीलाई फाइदा छैन के? हजुर त्यही भएर प्रकट नभएकै जाति हो, मनमनको कुरो सुनाए बस। त यसको मतलब के हो भने संसारमा 3 प्रकारका लाटा हुन्छन्, त्यस मध्येमा अज्ञानी लाटो बन्नुपर्छ हामी। किनभने बोल्न आउँदैन हैन, बोल्न आउँछ तर के बोल्नुपर्छ भन्ने कुराको ज्ञान नहुनुको नाम हो अज्ञानी लाटो। ध्रुवजी आज अज्ञानी लाटो जस्तो बन्नुभयो। भगवान त प्रकट हुनुभयो, तर अब प्रकट त हुनुभयो नि, अब के गर्ने? आउँदैन केही, पुराणका श्लोक आउँदैनन्, वेदका वेदान्तका सूत्रहरू आउँदैनन्, भगवानलाई स्तुति गर्न जान्नुहुन्न, आफ्नो भाषा भगवानलाई मन पर्दैन, भगवानको भाषा आफूले जानेको छैन। भगवानको भाषा भनेको त संस्कृत भाषा हो। भाषाको जननी त संस्कृत हो, जसलाई देववाणी भनिन्छ। देवताहरू त संस्कृतमै वार्तालाप गर्नुहुन्छ, उहाँहरूलाई त प्रिय संस्कृत भाषा हो। संस्कृत भाषा के हो थाहा छैन, अरू कहिले नबुझिने भाषा पढेर के गर्नु? भगवानलाई प्रिय छैन। ध्रुवजी महाराज लाटो जस्तो बन्नुभयो। भगवानले सोच्नुभयो मेरो भक्तलाई गाह्रो पर्यो, आफ्नो पाञ्चजन्य शङ्ख ध्रुवको गालामा स्पर्श गराइदिनु भयो। भगवानको महती कृपा ध्रुवजी महाराजलाई 4 वेद, 6 शास्त्र, 100 उपनिषद, 18वटा महापुराणको पूर्ण ज्ञान ध्रुवजीलाई प्राप्ति भयो। अनि ध्रुवजीले भगवानको सुन्दर स्तुति गर्नुभयो। योन्त प्रविश्य मम वाचमिमां प्रसोक्ताम् सञ्जीवयत्यखिल शक्तिधर सुनाम्ना अन्यां सहस्त्रचरण श्रवणत्वगादि प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। प्रभु अब सबै कुराको ज्ञान भेट्नुहोस्। असम्भवलाई मैले अघि पनि भने, असम्भवलाई सम्भव यदि कसैले गर्छ भने केवल परमात्माले गर्छ हैन? त्यसैले कहिले नजानेको विद्या पनि ध्रुवले प्राप्ति गर्नुभयो। बडा सुन्दर स्तुति गर्नुभयो। प्रभु
हजुर सर्वशक्ति सम्पन्न भएका छन्। हे नाथ, हजुर नै प्रवेश गरेर मेरो अन्तःकरणमा प्रवेश गरेर आफ्नो तेजले मेरो सुतेको यो वाणीलाई हजुरले सजीव गरिदिनु भएको छ। मृतावस्थामा परिणत भएको जडलाई पनि चैतन्य बनाउन सक्ने सामर्थ्य केवल हजुरमा छ। हेर्नुहोस् त, मेरो यो जड शरीरलाई, जड शरीरभित्र त्यो चैतन्यता प्रवेश गरेरै हो आज म व्यास गद्दीमा सुशोभित भएको। त्यो चैतन्य तत्त्व यहाँबाट निक्लिने बित्तिकै त मलाई सबले लास भरिहाल्छ। म त जड हो नि, शरीर त जड हो नि, मृत शरीर हो। तर मरेको शरीरलाई पनि जसले पूज्य बनाइदियो, त्यो पूज्य बनाउने तत्त्वको नाम हो चैतन्य। त्यो चैतन्य केवल परमात्मा। त्यसैले हजुरको कृपाले आज मेरो सुतेका वाणीहरू पनि जागृत भएका छन् प्रभु। म त केही पनि थाहा पाउँदिनँ, बस सुन लो हमारी अर्जी, हमें कुछ ज्ञान दो। ध्रुवजी भन्नुहुन्छ, प्रभु सुन लो हमारी अर्जी, हमें कुछ ज्ञान दो, जीवन में जीना सीखे ऐसा वरदान दो। मलाई अर्थ केही चाहिँदैन प्रभु। सूरज सान पाऊं, चंदा सामान पाऊं, सूर्यको जस्तो तेज, चन्द्रमाको जस्तो सम्मान मैले पाए पुग्छ प्रभु। मलाई अर्थ केही थाहा छैन। सुन लो हमारी अर्जी, हमें कुछ ज्ञान दो। मेरो एउटा अर्जी छ, एउटा पुकार छ हजुरसँग। मेरो जीवनको डोरी आजदेखि मैले हजुरको चरणमा समर्पण गरिदिएँ। आजदेखि यदि म कसैको हो भने केवल हजुरको है प्रभु। म ईश्वरको ईश्वर हो मेरो, अनि हजुर कसैको यदि हो भने मेरो। बस मलाई अर्थ केही थाहा छैन प्रभु। म अज्ञानीले गरेको यो प्रार्थना नै पूजा भनेर स्वीकार गरिबक्सेला। आर्त भावले, बडा सुन्दर भावले आराधना गर्नुभयो श्री ध्रुवजी महाराजले। ध्रुवजीले गरेको यो प्रार्थनामा भगवान गदगद हुनुभयो। भगवानले भन्नुभयो, अरे ध्रुव, तिमीलाई कान्छी आमाले दिएको त्यो दुर्वचन, त्यसैको प्रभावले मेरो चरणको चिन्तन गर्न भनेर आएको। हुन त तिमीलाई भौतिक सुख सुविधा अब केही चाहिएको छैन, तर पनि मेरो साधना गर्नेवाला, मेरो आराधना गर्नेवालालाई मैले केही फल दिन भने संसारका मनुष्यलाई शङ्का हुन सक्छ। त्यही भएर जाऊ, म तिमीलाई बाँचुन्जेल एउटा वरदान दिन्छु। आजदेखि तिमी 36,000 वर्षको लागि तिमी राजा बन्नु। 36,000 वर्षसम्म तिमी यो देशको राजा बन्नु। अनि त्यसपछि मृत्यु पश्चात मेरो त्यो प्रिय धाम, भगवानको त्यो प्रिय धाम, मेरो प्रिय धाम आजदेखि तिम्रो नामले अंकित गरिदिनेछु। आजदेखि संसारका मनुष्यले ध्रुवलोक भनेर जान्नेछन्। तिमी त्यो ध्रुवलोकको अधिपति बन्नु। जाऊ। ध्रुवजीलाई वरदान दिनुभयो। ध्रुवजीलाई वरदान दिएर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भक्तवत्सल भगवानको जय हो। भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। ध्रुवजी महाराज 6 महिना मात्रै तपस्या गर्नुभएको छ, फर्किन लाग्नुभयो। और ध्रुवजीलाई सुस्वागत गर्न उत्तानपाद राजाका ती सेनाहरू सबै गए हैन। हात्ती सुनको कलश लिएर गए। हात्तीले आफ्नो अभिषेक गरेर आफ्नो शिरमाथि ध्रुवलाई राखे। नगरको परिक्रमा गराए अनि हात्तीले आफ्नै अभिषेक गरेर आफैले राजाको सुनको सिंहासनमाथि ध्रुवजीलाई अभिषिक्त गरिदिए। त्यो दिनदेखि ध्रुवजी त्यो राज्यको अधिपति बन्नुभयो। आफ्नो छोरो राजा बनेको थाहा पाएपछि गदगद हुनुभएको उत्तानपादले सोच्नुभयो, योग्य छोरो राजा भइसक्यो, अब मैले वानप्रस्थी जीवन अपनाउनु पर्छ। जानुभयो जंगलमा उत्तानपाद राजा। ध्रुवजी महाराज त्यसपछि माता जंगलमा रहेकी माता सुनीतिलाई ल्याउनु भयो, राजमाता बनाउनु भयो। कान्छी आमालाई गएर नमन गर्नुभयो, प्रणाम गर्नुभयो। कान्छी आमाले खुसी हुँदै भन्नुभयो, बाबु परिश्यस्याह जीवेति बाष्प गदगदया गिरा। ल बाबु, म तिमीलाई वरदान दिन्छु, अबदेखि तिमी कहिले नमर्नु है बाबु, सधैँ बाँचिरहनु भन्नु। ध्रुवजीलाई हेर्नुहोस्, 6 महिना अगाडि तिनै सुरुचिले के भन्थिन्, ए जा गएर मर, मेरो कोखबाट जन्म लि भन्थिन्। आज तिनै सुरुचि के भन्दैछिन्, बाबु ध्रुव कहिले पनि नमर्नु है, धेरै समय बाँच्नु भन्ने वरदान दिनुभयो। भगवानको भक्तको दर्शन गर्ने वालाको अन्तःकरण पवित्र हुन्छ। ध्रुवजी आज महाभक्त भइसक्नु भएको थियो। त्यही भएर ध्रुवजीको दर्शन गरेर माता सुरुचिको पनि अन्तःकरण शुद्धिकरण भएको थियो। मातालाई राजमाता बनाउनु भयो। ध्रुवजी त्यो दिनदेखि राज्यको अधिपति बन्नुभयो। भाग्यम खल्विति सर्वत्र न विद्या न च पौरुष, शास्त्र भन्छ। पुरुषको भाग्यलाई कसले जान्दछ?
दुष्ट नारीको चरित्र र असल पुरुषको भाग्यलाई देवताले त जान्दैनन्, अरूको त के कुरा हो र। जंगलमा जन्मिएका ध्रुव, जंगलमै हुर्किएका ध्रुव अनि जंगलमै तपस्या गरेका ध्रुव 36,000 वर्षको लागि राजा बन्नुभयो। दरबारमा जन्मिएका उत्तम, दरबारमै हुर्किएका बढेका उत्तम जीवनमा राजा बन्न पाएनन्। त्यसैले शास्त्र भन्छ भगवत सम्मुख जीवात्मालाई असम्भव वस्तु केही छैन, भगवत विमुख जीवात्मालाई सम्भव वस्तु केही छैन। भक्तवत्सल भगवानको जय हो। ध्रुवजी महाराज त्यसपछि राज्यको अधिपति बन्नुभयो। एक दिन उत्तम शिकार खेल्न भनेर गएका थिए। यक्षहरूले मारिदिएछन् उत्तमलाई। आफ्नो भाइलाई मारेको भन्ने थाहा पाएपछि ध्रुवजीले यक्षहरूलाई परास्त गरिदिएको कथा आउँछ। कुबेर खुसी भएर भक्तिको वरदान दिनुभयो। माता सुरुचिले थाहा पाउनुभयो मेरो छोरोलाई मारे आज यक्षहरूले भनेपछि उहाँले आत्महत्या गर्नुभयो। सुरुचिको दुर्गति भयो। त्यसैले सद्गुणी पुत्रको प्रभावले माता पिताको सद्गति हुन्छ, दुर्गुणी सन्तानको परिणाम माता पिताले पनि दुर्गति भोग्नुपर्छ। त्यही भएर आफूलाई आफ्नो सद्गति होस् भन्ने चाहने माता पिताले सन्तानलाई सद्गुणी बनाउनुपर्छ। माता पिताको परम धर्म। समयको अनन्तर ध्रुवजीले विवाह गरेको कथा आउँछ। ध्रुवजीका सन्तान भए, बत्सरलाई राज्य दिनुभयो। 36,000 वर्ष त आफूले राज्य शासन गर्नुभयो। त्यसपछि आफ्नो पुत्रलाई राज्य दिएर ध्रुवजी बाँकी 1 वर्ष प्रभु चिन्तन गर्छु भनेर जंगलमा जानुभयो। ध्रुवजीको आयु सकियो। ध्रुवजीको आयु सकिएपछि अब आकाशबाट एउटा विमान आयो। भगवानका 2टा दूतहरू आउनुभयो। भन्नुभयो महाराज तपाईको समय सकिएको छ, अब तपाई विमानमा चढ्नुस् अनि ध्रुवलोक हिँड्नुहोस्। ध्रुवजी चढ्नै लाग्नु भएको थियो। विमानमा काल देवता आए। त्यतिखेर कालले आएर भन्न लाग्यो महाराज हजुर त होचो हे बक्सन्छ, यो विमान अग्लो छ, हजुर मेरो शिरमा टेकी बक्सोस् न अनि चढी बक्सोस्। ध्रुवजीले कुरा बुझ्नुभयो। ध्रुवजीले कुरा बुझ्नुभयो यो शरीर लिएर म स्वर्ग जान पाउँदिन। त्यही भएर ध्रुवजीले दाहिने चरण कालको शिरमा राखिदिनु भयो। काल गदगद भए, खुसी भए। ध्रुवजीले शरीर त्यही त्याग्नुभयो। दिव्य शरीर धारण गरेर ध्रुवजी विमानमा प्रवेश गर्नुभयो। अर्थात् भगवानको चरणको रज प्राप्ति गर्न काल पनि लालायित भएर बस्छ, मृत्यु पनि प्रतीक्षा गरेर बसिरहन्छ। मृत्यु पनि भक्तकै आदेश पर्खेर बसेका हुन्छन्। अकाल मृत्युको त कुरै छोडौं, काल मृत्यु पनि त्रसित हुन्छन् जो भगवानका भक्त छन्। भगवानको भक्त ध्रुवले कृपा गर्नुभयो। कालले आफूलाई सौभाग्यशाली सम्झिए। अनि ध्रुवजी विमानमा चढ्नुभयो। अगाडि बढ्दै हुनुहुन्थ्यो। ध्रुवजीले सोध्नुभयो ती भगवानका दूतलाई, हे भगवानका दूत मेरी माता खोइ त साँची? ए हजुरकी माता त हेर्नु त अर्को विमानमा। यसो हेर्नु भएको अर्को विमानमा माता सुनीति सम्मानित हुँदै मातृलोक जानु भएको रहेछ। ध्रुवजी जानुभयो। पृथ्वी र अन्तरिक्षको बीचमा सूर्य छन्। सूर्य भन्दा 38 लाख योजन माथि एउटा दिव्य लोक छ जसलाई हामी ध्रुवलोक भन्छौँ। र त्यही ध्रुवलोकमा आज पनि ध्रुवजी विराजमान हुनुहुन्छ। हाम्रो आकाशको उत्तरी भागमा चम्किलो तारा देख्छौँ जसलाई हामी ध्रुव तारा भन्छौँ, जसको अधिपति ध्रुवजी महाराज विराजमान हुनुहुन्छ। सप्तऋषिहरू पनि जसलाई 24 घण्टा प्रदक्षिणा गरेर बसिरहनुहुन्छ। त्यस्ता ध्रुव 6 महिना भगवान प्रति समर्पित भएका ध्रुवले आज यो लोक र परलोकमा सुखको अनुभूति गर्नुभयो र भगवानको प्रिय पात्र बन्नुभयो। गोविन्द भगवानको जय हो। भक्तवत्सल भगवानको जय। पुराण पुरुषोत्तम भगवानको जय हो। एक दिन उनी ध्रुवजीको वंशमा अंग नाम गरेको राजा हुनुभयो। अंगका पुत्र भए बेन। अत्यन्त दुष्ट प्रवृत्तिका थिए बेन। अंग भगवानको परम भक्त अनि अत्यन्त ज्ञानी, तर छोरो कस्तो भए ठ्याक्कै त्यसको विपरीत। शास्त्रले के भन्छ भने आत्मवै पुत्र उत्पन्न इति वेदानुशासन शासितम। पुत्रको केही न केही, पिताको केही न केही स्वभाव पुत्रमा हुन्छ। तर आज बेन पिताको बिल्कुल स्वभावको विपरीत थिए, दुष्ट स्वभाव। उनको स्वभाव पितासँग हैन मातासँग मिल्यो। किनभने उनकी माता सुनीता कालकी कन्या थिइन्। बडा दुष्ट। बेन भनेको पटक्कै टेर्दैनथ्यो, मान्दैनथ्यो। राजाको पुत्र राजकुमार भएपछि अन्याय र अत्याचार गर्न लाग्यो। शास्त्रको विरोध, वेदको निन्दा, ब्राह्मणहरूको अपमान, गुरुहरूको अपमान, यस्तो शास्त्र विपरीत कर्म गर्न थालेपछि पिताजीले भने टेर्दैन त। पिताजीले सोच्नुभयो
यस्तो दुष्ट पुत्रको साथमा बस्नुभन्दा त बरु भाइ यहाँबाट भाग्दै जाति। रातारात अंग राजा त्यहाँबाट भाग्नुभयो जंगलमा। कहाँ जानुभयो अंग आजसम्म कसैले पत्ता लाउन सकेनन्। पिता नभएपछि अब अटोमेटिक आफसे आफ राजा भयो बेन। त्यो देशको अन्याय र अत्याचार नै मेरो धर्म भनेर बेनले आज राज्यमा अराजकता फैलायो। बडा दुष्ट त्यो बेन। मर्कटस्य सुरापानम ततो वृश्चिकदंशका तन्मादे भूत संसारो यद्वा तद्वा भविष्यति। यतिसम्म दुष्ट थियो बेन। जसरी एउटा बाँदर के बाँदर एक त त्यसै त चञ्चल हुन्छ, चकचके हुन्छ बाँदर हैन। एक नम्बरको चकचके बाँदरलाई मदिरा पान गराउँदा त्यो बाँदर कति चकचके हुन्छ होला भन्नुहोस् त। एक त बाँदर जातै बाँदर बन्दर अत्यन्त दुष्ट प्रवृत्तिको हुन्छ, चकचक प्रवृत्तिको। त्यो चकचके नटखटे बाँदरलाई मदिरा पान गराउनुस् त मातेको बाँदर कस्तो हुन्छ, अनियन्त्रित। अनि त्यो मातेको बाँदरलाई अझै बिच्छीले डसोस्, अब के हुन्छ त्यो? 100 सर्पले डसे बराबर एक बिच्छीको पीडा हुन्छ। अब के हुन्छ होला आफै विचार गर्नुहोस्। अनि बिच्छीले डसेर रन्थनिएको बाँदरलाई अझै भूत चढोस्, अब के हुन्छ त्यो? के हुन्छ हुन्छ यद्वा तद्वा भविष्यति। जे नहुनु पर्ने त्यही हुन्छ नि त्यो बाँदर हैन। बेन पनि त्यस्तै थियो। दुष्टताको पराकाष्ठा, त्यो भन्दा दुष्ट हुने ठाउँै छैन। अनेक प्रकारका न यष्टव्यम न दातव्यम न होतव्यम दुजा कचित भन्न लाग्यो। मेरो राज्यमा अब कसैले पनि होम होमादि गर्दैन, यज्ञ यज्ञादि गर्दैन, न कसैले दान लिन्छ न कसैले दिन्छ। ऋषि साधु सन्त भगवत भक्तहरूलाई त अत्यन्त दुष्ट भाव राख्दै अपमान गर्न लाग्यो। अपमानको पराकाष्ठा, अधर्मको पराकाष्ठा। अब त्यो शासक नै त्यस्तो भइसकेपछि के लाग्छ र? घोषणा गरिदियो बेनले, जसले मेरो राज्यमा दान गर्छ, होम होमादि पूजा पाठ जसले गर्छ त्यसलाई म मृत्युदण्ड दिन्छु भने। अब जो बेनका अनुयायी थिए उनीहरूलाई त राम्रै भयो, सुस्वागतै गरे बेनको निर्णय। तर जो भगवानको चरणप्रति तन्मय अवस्थामा परिणत भएका भक्तहरू हुनुहुन्थ्यो उहाँहरूलाई बहुत पीडा भयो। लुकी छिपी आफ्नो सत्कर्म गर्न थाल्नुभयो। एक दिन 2-4 जना साधुहरू बसेर ध्यान गरेर योग गरेर जंगलमा होम होमादि गर्दै हुनुहुन्थ्यो। बेन त्यही बाटो हिँड्दै रहेछ। बेनले देखिगयो, बस पुगिगयो, त्यसलाई दौडेर गयो। लात्ती लात्तीले गुरुहरूको अपमान गर्दै भन्न लाग्यो, बाली शापतयु यम्बा अधर्मे धर्म मानिन एवृत्तिदं पतिम हित्वा जारम पतिमुपासते जारम पतिमुपासते। ए मूर्ख ब्राह्मण हो, अधर्ममा आफ्नो धर्म बुद्धि गरेर बसेका छौ तिमीहरू हैन। यदि नगर्नु पूजा गर्नै पर्छ भने मेरो पूजा गरेर म देशको राजा हुँ। तिमीहरूको अन्नदाता मै त हुँ, जीवनदाता मै हुँ। आफ्नो अन्नदाता जीवनदाताको पूजा गर्नु त कहाँ त्यो विष्णुको पूजा गर्छौ, त्यो अदृश्य पुरुषको पूजा गरेर आज आफ्नो समयलाई बर्बाद गरिरहेका छौ। अरे मूर्ख हो भन्दै तथा नाम गाली गर्दै गुरुहरूको अपमान गर्यो बेनले। एउटी पतिव्रता नारीले आफ्नो पतिदेवको प्रेमलाई परित्याग गरेर आफ्नो पति चरण प्रतिको प्रेमलाई तिरस्कार गरेर परपुरुषको प्रेममा बाधिए जस्तो तिमीहरू लीला गर्छौ। तिमीहरूको सक्कली भगवान अनि जीवित भगवान भनेको त म पो हुँ त, किनभने देशको राजा हुँ म। गर्छौ पूजा भनी मेरो गर, होइन भने विष्णुको चाहिँ गर्न पाइँदैन। लात्ता लात्ताले हिर्काए पनि अत्यन्त दुर्वचन बोल्यो। साधुहरूलाई असह्य भयो। हतमच्युत निन्दया, हुन त भगवानको निन्दा र गुरुहरू प्रतिको द्रोहको परिणाम ऊ मरे तुल्य त पहिले नै भएको थियो। अब गुरुहरूलाई सह्य भएन। गुरुहरूले आफ्नो तेजलाई संग्रह गर्दै यसो हुंकार भन्नुभएको थियो। बेनको त्यही मृत्यु भयो, बेन मर्यो। यस्तो दुष्ट राजा हुनुभन्दा त बरु देशमा राजै नभएको चाहन्थे। निझग्नुर हुम कृतेर बेनम हतम अच्युत निन्दया। अब बेनको मृत्यु भयो। बेनकी आमाले बेनको शरीरलाई जलाउन दिनु भएन, तेलमै डुबाएर राख्नुभयो। त्यसपछि गएर
यता अब देशमा झन् अराजकता फैलिन थाल्यो। अब बेन राजा मरिसकेपछि त हजुर अब राजा को बन्ने? सबैजना अब त गल्ली गल्लीमा राजा हुन थाले, घर घरमा राजा बन्न लागे। मै हुँ राजा भनेर सबैले अन्याय र अत्याचार गर्न लागे। बरु बेन एउटा दुष्ट भए पनि ऊ आफू दुष्ट भए पनि अरूलाई दुष्ट हुन दिएको थिएन। तर बेनको मृत्यु गरेको परिणाम आज त त्यो दुष्ट राजालाई मारेको परिणाम घर घर र जन जनमा राजा स्थापना भयो। अत्यन्त दुखी हुनुभयो साधु सन्त। राजा बिनाको राज्य त निष्फल हुँदो रहेछ। राजा भले दुष्ट नै किन नरहोस्, कमसे कम अरूलाई त दुष्ट हुन दिँदैन थियो। अब त घर घरमा दुष्ट भयो। जहाँ दुष्टताको वृद्धि हुन्छ त्यहाँ त्रासको आगमन हुन्छ। अब त हत्या, हिंसा, अन्याय, अत्याचार, शान्तिको अनुभूति कसैले गर्न सकेन। गुरुहरूले सोच्नुभयो देशमा त राजा चाहिँदो रहेछ भनेर ती त्यहाँका साधु सन्तहरूले तेलमा डुबाइएको जो बेनको शरीर थियो नि, त्यस शरीरलाई निकाल्नु र मन्थन गर्न थाल्नु। देवले भाग मन्थन गर्नुभयो। कालो पुरुषको उत्पत्ति भयो। त्यो पुरुष त्यहाँ बस्न सकेन, जङ्गलमा गएर बस्यो। हजुर त्यस जसलाई हामी निषाद भनेर भन्छौँ। दाहिने भाग, पुरुषको दाहिने भागमा पुण्यको बास हुन्छ। केही त पुण्य गरे होला नि यसले जिन्दगीमा भनेर दाहिनेपट्टिको अङ्गलाई मन्थन गर्नुभयो। भगवानको चिन्तन गर्दै भगवानले सोच्नुभयो मेरा प्रजाहरू बडा त्रसित छन्, उनीहरूको रक्षा गर्न पनि मैले प्रकट हुनैपर्छ। बेनको दाहिने शरीरलाई माध्यम बनाएर भगवान नारायण आफ्नी पत्नी लक्ष्मीलाई लिएर पृथु र अर्चीको रूपमा प्रकट हुनुभयो। बोले पृथुजी महाराजको जय हो। अब पृथुजी महाराज जन्मनु भयो देशमा। पृथुको आगमन भयो। पृथुजीलाई नि राजा बनाइयो। भगवान स्वयं पृथुको रूपमा हुनुहुन्थ्यो। त्यही भएर पृथुजी महाराज पनि मनमनले बडा प्रसन्न हुनुभयो। प्रजाहरूको संरक्षण गर्नु म राजाको परम धर्म हो भनेर पृथुजी महाराजले बिस्तारै बिस्तारै प्रजा सेवामा तल्लीन हुन लाग्नुभयो भन्ने वर्णन आउँछ। और समयको अनन्तर पृथुकी पत्नी अर्ची पनि पृथुकै साथमा विराजमान हुनुहुन्थ्यो। अब बेनको अन्याय र अत्याचारले, अराजकताले गर्दा पृथ्वीले सारा अन्नहरू, सबै कुराहरू, औषधिहरू लुकाएर राखेकी थिइन्। पृथ्वीमा राम्रोसँगले अन्न पनि उब्जनी हुँदैन थियो। पृथ्वीजी बडा चिन्तित हुनुभयो। एक दिन गएर धरालाई प्रार्थना गर्नुभयो, हेर धरा, तिमीले मेरो पिताको कारणले गर्दा डरले अन्नहरू सबै लुकाएकी रहेछौ। अब तिमी त्यो अन्नलाई प्रदान गर। मेरा प्रजाहरू भोक प्यासले छटपटिरहेका छन्। देशमा अराजकता फैलिएको छ। अतिवृष्टि, अन्नवृष्टि, आज प्रकृति पनि प्रतिकूल बनेकी छिन्। प्रकृतिको प्रकोपलाई मेरा प्रजाहरूले सहन गर्न सक्दैनन्। हे धरा, मलाई विश्वास गर, म तिम्रो संरक्षण गर्छु। अब तिमीलाई कहिले भारी हुने काम म गर्दिन। तिमी अन्नहरू उब्जनी गर। धरा मानेनन्। धरा नमानेपछि पृथ्वीजीले सोच्नुभयो एउटी स्त्रीलाई मार्दा मेरा प्रजाहरूको कल्याण हुन्छ भने स्त्रीलाई मार्दा पनि म पछि पर्दिन भनेर पृथ्वीजीले धरालाई मार्ने निर्णयका साथ धराको पिछा गर्नुभयो। अघि अघि धरा, पछि पछि पृथ्वी। ब्रह्मा विष्णु महेश्वर कसैको शरणमा जाँदा पनि अभयदान नपाएपछि अन्तिममा पृथ्वी त साक्षात् भगवानकै प्रतिस्वरूप हो भन्ने जानेपछि धराले पृथ्वीको शरणमा गइन्। पृथ्वीजीलाई प्रार्थना गरिन्। भगवानले भन्नुभयो हेर पृथ्वी, हेर हेर धरा, मेरो शरणमा आएकी छौ तिमी। मेरो शरणमा आएकीलाई मैले रक्षा गर्नुपर्छ। आजदेखि तिमी मेरी छोरी हौ, किनभने छोरीवत म व्यवहार गर्छु। भनेपछि त्यो दिनदेखि पृथ्वीले धरालाई पुत्रीवत व्यवहार गर्नुभयो। त्यही भएर धरालाई त्यो दिनदेखि हामी पृथ्वी भनेर सम्बोधन गर्छौँ। पृथ्वीले छोरी मानेको हुनाले धरा पृथ्वी भई। पृथ्वी बडा प्रसन्न भइन्, खुसी भइन्। पृथ्वी गाईको रूपमा परिणत भइन्। और पृथ्वीजीले पनि गाई रूपिणी पृथ्वीबाट दूधको माध्यमबाट सारा प्रजाहरूको मनोरथ सिद्ध गर्नको लागि अन्नहरूलाई दोहन गर्नुभयो। भागवतमा यस्तो वर्णन आउँछ। त्यही भएर पृथ्वीमा उत्पत्ति भएका जति अन्नहरू छन् सबै दूधबाटै प्रकट हुन्छ। हजुरलाई पनि थाहा छ यो कुरा त। गहुँ फल्ने बेलामा गएर यसो त्यहाँ छुनु त गएर दुध निक्लिन्छ अरे, सेतो पदार्थहरू चाहिँ गहुँ होस् कि धान होस् कि मकै होस् कि जेसुकै होस्, अन्न अनाजमा गएर हेर्नुहोस्, पहिले प्रारम्भ बिन्दु दुध हो। एउटा कुरा विचार गर्नु, दूध दिनेवालालाई आमा भनिन्छ, दूध खानेवालालाई सन्तान भनिन्छ। पृथ्वी हाम्री आमा हुन्, हामी के हौँ? सन्तान हौँ। सन्तानको परम धर्म आमाको रक्षा गर्नु। त्यही भएर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि। गर्भद्वारबाट जन्म दिनेवाली माता
और जुन भूमिमा हामी जन्म लियौं त्यो जन्मदात्री पृथ्वी मातृभूमि सबैभन्दा प्यारो हुन्छ। तसर्थ आफ्नो मातृभूमिको संरक्षण आफैले गर्नुपर्छ, अरूले गर्दैन। गोविन्द भगवानको जय हो। महाराज पृथ्वीले 100वटा अश्वमेध यज्ञ गर्नुभयो। भगवान प्रसन्न भएर 10,000 कान वरदानमा दिनुभयो पृथ्वीजीलाई। 10,000 कान माग्नुभयो वरदानमा। किनभने हे प्रभु, 2टा कान थियो, त्यो 2टा कान त प्रजाको दुःख सुन्नमै फुर्सद छैन। बा हजुरको त कथा कीर्तन कहिले सुन्न पाइन मैले। भगवानले भन्नुभयो चिन्ता नगर्नु, त्यसो भए 10,000 कान दिन्छु। 10,000 कानले सुन्न सक्ने क्षमता 2टै कानमा राखिदिनु भयो भगवान। हेर्नु कति सुन्दर भाव। पृथ्वीजीलाई त 10,000 कान पनि कमी भइरहेछ, हामीलाई भएको 2टा पनि धेर भइसक्यो है। कहिलेकाहीँ धेर हुन्छ क्या 2टा कान पनि। हाम्रो चाहिँ पृथ्वीजीलाई 10,000 कान पुगिरहेछ। त्यसैले पृथ्वी जस्तै बन्ने अभ्यास गर्नुपर्छ। लौकिक धर्ममा रत भएका हामी, लौकिक धर्म पनि हामी गर्छौं, छोराछोरी जन्माउने, हुर्काउने, पढाउने, लेखाउने सबै त्यो पनि गर्नुपर्छ, गर्छौं। संसारका दुःखलाई श्रवण गर्दै आत्मकल्याणको लागि भगवत गाथा पनि श्रवण गर्नुपर्छ भन्ने शिक्षा हो यो। ध्रुवजी श्री पृथ्वीजी महाराजले कान प्राप्ति गर्नुभयो भन्ने कथा आउँछ। प्रजाहरूलाई उपदेश दिनुभयो और पृथ्वीजीलाई सनकादिले उपदेश दिनुभयो। पृथ्वीजीकै वंशमा पछि प्राचीनबरी नाम गरेको राजा, प्राचीनबरीका 10वटा पुत्र हुनुभयो, जसको नाम थियो प्रचेता। प्रचेतालाई पनि छोराछोरी जन्माउने आदेश दिनुभयो। रुद्र गीत लिएर प्रचेताहरू समुद्रमा गएर तपस्या गर्न गए भन्ने कथा आउँछ। पछि भगवानको कृपाले प्रचेताले विवाह गर्नुभयो भन्ने वर्णन आउँछ। र उनै प्राचीनबरी कर्ममा आसक्ति भएका प्राचीनबरीलाई नारदजी महाराजले पुरञ्जनको कथा श्रवण गराउँदै भन्न लाग्नुभयो, हे प्राचीनबरी, जुन कर्ममा तिमी आसक्ति भएका छौ त्यो गलत छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्ने हाम्रो अधिकार हो, कर्म हामीले गर्नुपर्छ। हामी कर्मकै लागि जन्मेका हौं वास्तवमा, तर गरिएको कर्मप्रति आसक्ति हुनु हाम्रो धर्म होइन। यो हाम्रो कर्म विपरीत हो, धर्म विपरीत हो। कर्म मात्रै गर्नुपर्ने राजन तपाईले, तर कर्ममाथि आसक्ति हुनुभएको छ। बलिको बहानामा निरीह पशु प्राणीलाई तपाईले मार्नु भएको छ। पशु प्राणी जसलाई मार्नुभयो नि तिनीहरू तपाईसँग बदला लिन परलोकमा पर्खेर बसिरहेका छन्। त्यसैले यी कुकर्मलाई परित्याग गर्नुहोस्, भगवानको चरणमा समर्पित हुनुहोस्। प्राचीनबरीलाई पुरञ्जनको कथा श्रवण गराउनु। पुरञ्जन नाम गरेका एकजना राजकुमार थिए। जंगलमा शिकार खेल्न भनेर गए। शिकार खेल्न जाँदा एउटी सुन्दरी कन्यासँग उनको भेट भयो। विवाह गरे, तिनै कन्यासँग उनी बसे। धेरै समयसम्म बसे। कन्याको माइती घरमा गएर त्यही घरमा बसेर आसक्ति गरेर बसेका पुरञ्जनलाई चण्डवेग नाम गरेको गन्धर्वले त्यहाँबाट निकालिदियो। आफ्नै पत्नीको स्मरण गरेर पुरञ्जनले प्राण त्याग गरे। पत्नीको सम्झना गरेर मरेको हुनाले एउटी नारी बनेर जन्मिए। पछि मलयध्वजसँग विवाह भयो और मलयध्वजको पनि मृत्यु भयो। एकजना ब्राह्मणको उपदेशले ती कन्याको कल्याण भयो। पुरञ्जन भनेको हामी हौं राजन। पुरञ्जन भनेको हामी जीवात्मा हौं। हामीले जिन्दगीमा यो संसारमा कल्याण गर्न भनेर आएका थियौं, तर विडम्बना यो 9 द्वारको शरीरलाई धारण गरेकी एउटी बुद्धिलाई हामीले श्रीमती बनायौं र त्यही बुद्धिको साथमा हामी बस्न थाल्यौं। यो विशुद्ध जीवात्मा यो शरीरमा आएर बुद्धिको आश्रयमा आश्रित भएर बस्न थाल्यो। बुद्धिले जे भन्यो त्यही गर्नेवाला भयौं हामी। तपाईं हामीलाई बुद्धिले जे निर्णय गर्छन् नि हजुर, हामीले त्यही त गरेका छौं नि। अघि बिहान मनले सोच्यो जाउँ पुराण सुन्न भनेर सोचिदियो, बुद्धिले भने जाउँ भनी हजुरले आउनुभयो। अब अहिले हजुरको हाम्रो बुद्धिले होइन भइगयो, अब गाउँ है घरतिर, अब दिक्कै लागिसक्यो, कति 12 बजिसक्यो, भोक लागिसक्यो भनी मैले जति फर्म्याएर कथा भने नि टेर्नेवाला हुनुहुन्न, बुद्धिकै पछि लागेर लागिहाल्नुहुन्छ बाटो। यसको मतलब के हो? परमात्माको अंशभूत यो जीवात्मा विशुद्ध जीव बुद्धिको आश्रयमा आश्रित भएर आज बुद्धिले गरेको निर्णयमा ऊ निर्णयलाई फलो गरिरहेको छ जीवात्मा। त्यसैले बुद्धिको आसक्तिमा परिणत भएको जीवात्माले जे सोचेर प्राण त्याग गर्छ नि पछि उसको त्यही गति हुन्छ। मर्ने बेलामा नातिलाई सम्झेर मर्यो भने नातिकै गति पाउनुपर्छ, नातिकै वंशमा जन्मिनुपर्छ। यस्तो कथा आउँछ भागवत पुराणमा। यम यम वापि स्मरण भावम त्यजन्ते कलेवरम। त्यसैले हाम्रो जीवात्मालाई कल्याणको लागि शास्त्र रूपी ब्राह्मणले उपदेश दिइरहेको छ। शास्त्रले हामीलाई सिकाइरहेको छ, ए बाबु जीवात्मा, तिमी परमात्माको अंशीभूत हौ, तिम्रो मालिक परमात्मा हो, परमात्माको चिन्तन गर।
जसले शास्त्रको शब्दलाई अनुकरण गरे उसको कल्याण भयो, जसले बुद्धिको आश्रयमा आश्रित भयो उसको कल्याण भयो। प्राचीन बरीलाई वैराग्य आयो, पछि गएर गुरुसँग गएर मन्त्र प्राप्ति गरे, वैष्णव धर्मको अवलम्बन गर्दै प्राचीन बरीले परम पद प्राप्ति गरे। बोलिए गोविन्द भगवानको जय हो। श्री कृष्ण नामैमा, श्री कृष्ण नामैमा। बडा सुन्दर वर्णन गर्नुभयो मैत्रेयजीले विदुरजीलाई अनि सुखदेवले परीक्षितलाई र भन्न लाग्नुभयो, राजन यो त भयो उत्तानपाद राजाको वंश, तर स्वयम्भू मनुका ज्येष्ठ पुत्रको नाम थियो प्रियव्रत। प्रियव्रतले पहिले विवाह गरेर मान्नु भएन। प्रिय भगवान तद विषयकम व्रतम एकम यस्य इति स प्रियव्रत। जसले जन्मेको दिनदेखि भगवानको चरण कमल भन्दा दोस्रो चीज जसले जिन्दगीमा जान्दै जानेन त्यस्तो उत्तम श्रेणीको जीवात्मालाई प्रियव्रत भनेर भनिन्छ। आदरणीय भक्तजनहरू, यो संसारमा दुई प्रकारका जीवात्मा हुन्छ, एउटा प्रियव्रत जस्ता, एउटा उत्तानपाद जस्ता। तपाईं हामी चाहिँ उत्तानपाद श्रेणीका पर्छौं के हजुर? हजुर हामी चाहिँ उत्तानपाद हौं। उत्तानौर पादौर यस्य स, जो जन्मिँदा उत्तानो भएर जन्मिन्छ अथवा जो जन्म मृत्युको चक्करमा परिरहन्छ नि त्यस्तो जीवात्मालाई उत्तानपाद भनिन्छ। हामी त जन्म मृत्युको चक्करमा परिरहने हो। यसपालि मान्छे भएको छौँ, अर्को पल्ट के हुने हो टुङ्गो टाङ्गी छैन, तर जन्मिने मर्ने काम त हाम्रो जारी नै रहन्छ। अनि हामी उत्तानपाद हौं। हामीले सबैभन्दा पहिला सुनीतिसँग विवाह गर्यौं। कथा बुझ्नुलाई भागवतको कथा, भागवतको जो कथा हामी सुन्छौं त्यो पात्रको कथा जो सुन्छौं त्यो त केवल सुखदेवजीले बुझाउनलाई दिनुभएको दृष्टान्त मात्रै हो, बल्कि भागवतको प्रत्येक प्रसंग हाम्रो जीवनमा घटेको घटित घटना हो जसलाई सुखदेवजीले तत्त्वज्ञानको रूपमा दिइरहनु भएको छ। त्यसैले भागवत सुन्दा कथाको रूपमा सुन्नु हुँदैन। भागवत सुन्दा आध्यात्मिक भावले श्रवण गर्नुपर्छ, जीवनमा घटाउनुपर्छ भागवतलाई। उत्तानपाद भनेको हाम्रो दुईटा श्रीमती छ। शरीरको कतिवटा छ हजुरलाई नै थाहा होला, हजुरको कुरो त हजुरलाई थाहा हुन्छ, तर जीवात्माको श्रीमती जम्मा दुईटा हुन्छ जिन्दगीमा। अघि उत्तानपादको दुईटा थिए हैन श्रीमती, सुनीति र सुरुचि। हामीले पनि जन्मिने बित्तिकै एउटा श्रीमतीलाई विवाह गर्यौं जसको नाम थियो सुनीति। सुष्टुः शोभनम, सुष्टुः शोभनम नीतिरि यस्या या सा इति सा सुनीति। जो नीतिका कुराहरूमा अनुबद्ध भएर बस्छ, नीतिका कुरालाई जसले अनुकरण गर्छ त्यो सुनीति भक्त नै उत्तानपाद हो। किनभने हामीलाई जन्मिदा नीतिका कुरा मन पर्यो, वेदको वचनलाई हामीले मान्यौं हैन। न्वारन भयो, पास्ने भयो, छेवर भयो, व्रतबन्ध भयो, यो गर्न हुन्छ त्यो गर्न हुँदैन, यो सत्य यो असत्य, नीतिका कुरा खूब मन पर्थ्यो पहिले हामीलाई। जब हामी बढ्दै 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 20, 22, 25 वर्ष भयौं, अब हामीलाई नीति मन परेन। अब कान्छीसँग हाम्रो प्रेम भयो जसको नाम थियो सुरुचि। सुरुचिसँग बिहे गरे हैन अघि राजाले कान्छी। सुरुचिसँग, सुरुचिलाई आउ न मसँग भन्नुभएको, सुरुचिले भनिन् घरको जेठीलाई घरबाट निकाल अनि बल्ल आउँछु भनिन् अघि हैन। हामीले पनि सुरुचिलाई जसै प्रस्ताव गर्यौं, सुरुचिले के भनिन्, ए तसँग विवाह गरौँला तर सुनीतिलाई निकाल पहिले आफ्नो हृदयबाट। अनि हामीले के गर्यौं, रुचिको आसक्तिमा परेर नीतिलाई यो हृदयबाट परित्याग गर्यौं, लगेर जंगलमा राखिदियौं। जंगल भनेको शास्त्र। शास्त्र जालम महारण्यम चित्त भ्रमत कारणम उपनिषदमा लेखेको छ। शास्त्र एक प्रकारको जंगल हो के हजुर? यस्तो अचम्मको जंगल हो यो शास्त्र। तपाई भित्र प्रवेश गर्नुभयो भने बाटो अल्मलिएर ती एकदम अल्मलिनुहुन्छ। शास्त्र त त्यस्तो चीज पो त। अनि शास्त्रबाट खिचेर ल्याएको नीतिको कुरा हामीले जीवनमा जो लागू गर्दै थियौं त्यो हामीलाई मन परेन। अब रुचिको सामनेमा जंगलमै राखिदियौं र रुचिको पछाडी दौडियौं। रुचि भने के हो? रुचि भनेको इच्छा, आकांक्षा हैन, आशा, तृष्णा, लोभ, लालचा। अब हामीलाई त्यो मन पर्न थाल्यो। किनभने बाल्य अवस्थामा विकार हुँदैन, ठुलो भएपछि विकार सुरु भइहाल्छ। 1 वर्षको बालकलाई 1 थप्पड हिर्काउनु, एउटा सुन्तला लगेर दिनु, फेरि खुसी भइहाल्छ। त्यही थप्पड 20 वर्षको केटोलाई हिर्काउनु र अर्को सुन्तला लगेर दिनु त खुसी हुन्छ त? त्यो के को खुसी हुन्छ? उसले 2 थप्पड हिर्काउँछ उल्टे। किन हिर्काएको भन्दा सोध्छ, उत्तर दिन भ्याएन भने उसैले पड्काउँछ।
रिसाउनु पर्छ। आशा, इच्छा, आकांक्षा, लोभ, लालचा, क्रोध, मोह, विषय वासना यो उमेर बढ्दै गएपछि बढ्ने चिज हो के हजुर। बाल्यावस्थामा यी सब कुराहरूले स्पर्श गर्दैन, त्यही भएर बाल्यावस्थामा नीतिका कुरा मन पर्छ। उमेर बढ्दै गएपछि नीति मन पर्दैन, रुचि मन पर्छ। त्यही भएर हाम्रो जीवनमा दुईटा श्रीमती भए। नीतिको छोरोको नाम थियो ध्रुव, अनि अर्को सुरुचिको छोरोको नाम के थियो रे? उत्तम। ध्रुव भनेको अटल विश्वास और उत्तम भनेको अंधकार, अज्ञान जनित अंधकार। ध्रुवले ध्रुवलोक प्राप्ति गरे, भगवत प्राप्ति गरे। उत्तम के भए? यक्षहरूद्वारा मारिए। त्यसैले याद गर्नुहोला, नीतिको पछाडि दौडिनुस्। ध्रुवको जस्तो भाव हुन्छ, अन्ततो गत्वा उत्तम गति प्राप्त हुन्छ। सुरुचिको पछाडि दौडिनु हो भने अकाल मृत्युलाई वरण गर्नुपर्छ, अन्ततो गत्वा दुर्गति प्राप्ति हुन्छ। तसर्थ हामी उत्तानपाद श्रेणीका जीवात्मा हौं। अब जेठो छोरो हुनुहुन्थ्यो प्रियव्रतलाई विवाह गरेर मन लागेन। प्रियव्रत श्रेणीका जीवात्मा यो संसारमा थोरै पाइने हुन्छ। प्रियव्रत भनेको जसले जीवनभर भगवान भन्दा दोस्रो तत्त्व जानेन त्यसलाई प्रियव्रत भनिन्छ। अब आजकल त को छ र प्रियव्रत? हजुर हामी त हुन सक्दैनौँ प्रियव्रत। हामीलाई जीवनभर भगवान मात्रै अर्थोक नचाहिने भन्ने नै हुँदैन। बरु त्यो भगवान नभए नि हुन्छ, अर्थोक चाहिँ चाहिन्छ हामीलाई बरु। तर त्यो प्रियव्रत श्रेणीका जीवलाई परमात्माको अलावा अरूसँग कुनै मतलब छैन। उच्च कोटिका महापुरुषहरू, भगवत भक्तहरू, साधन सम्पन्न साधकहरू प्रियव्रतले विवाह गर्नु भएन। तर पछि ब्रह्माजीको आग्रहलाई स्वीकार गरेर ब्रह्माजीको वचनलाई सम्मान गर्दै प्रियव्रतले विवाह गरेको कथा आउँछ। 10 पुत्र जन्माउनु भयो। आग्निद्र नाम गरेको ज्येष्ठ पुत्र। आग्निद्रले पनि पछि विवाह गर्नुभयो पूर्वचित्ती अप्सरासँग, जसबाट नाभि नाम गरेको पुत्र जन्माउनु भयो। नाभिको पुत्रको रूपमा भगवान स्वयं ऋषभदेव बनेर आउनुभयो। बोलिए ऋषभदेव भगवानको जय हो। ऋषम ज्ञानम तेन भाति प्रकाशते यदि ऋषभ। जो जन्मदैखेरि अत्यन्त तेजस्वी थियो, ज्ञान सम्पन्न थियो, त्यस्तो ऋषभदेव आफ्नो पराक्रमताले हाम्रो यो भूमिमा एकपल्ट वर्षा गरिदिनु भयो। इन्द्र लज्जित भए। यो पानी पार्ने, हावा चलाउने, घाम लगाउने काम त मेरो थियो, तर मेरो कामलाई समेत कार्य सम्पादन गर्न सक्ने सामर्थ्य को रहेछ त? मनन गरे, ऋषभदेवजीको पराक्रमता बुझे। लज्जित भएका इन्द्र तुरुन्तै ऋषभदेवजीलाई गएर प्रार्थना गरे। आफ्नी छोरी जयन्ती ऋषभदेवलाई प्रदान गरे। जयन्तीसँग विवाह गरेर 100 भाइ छोरा जन्माउनु भयो। जेठो छोरो भरत 81 जना कर्मकाण्डी भए, 9 जना योगेश्वर भए, 9 जना भाग के जम्बूद्वीपलाई 9 भागमा विभाजित गरिएको थियो। ती 9 भागका अधिपति भए। जेठो छोरो भरतले राज्य शासन गर्नुभयो। 100 दाजुभाइ छोराहरूलाई नै ऋषभदेवजीले दिव्य प्रदेश प्रदान गर्नुभयो। यस्तो वर्णन आउँछ। ऋषभदेवजीले अवधूत वृत्ति धारण गर्नुभयो। ऋषभदेवजी मुखमा कहिले ढुङ्गा हालेर हिँड्नुहुन्थ्यो, कहिले मुखभरि पानी भरेर हिँड्नुहुन्थ्यो। किनभने यो मुख खाली भयो भने दुर्वचन पो निक्लिने पो हो कि मैले बोलेको बोलीले अरूलाई कसैलाई पीडा पो पुग्ने हो कि भन्ने त्रासले मुखभरि ढुङ्गा पत्थर हालेर ऋषभदेव विचरण गर्नुहुन्थ्यो। त्यो स्वरूपलाई देखेर संसारमा एउटा नयाँ धर्मको प्रादुर्भाव भयो, जसलाई हामी जैन धर्म भन्छौँ। तपाईहरुलाई जैन धर्मको बारेमा थाहै होला, देख्नुभयो होला, सुन्नुभयो होला हैन? जैन धर्मावलम्बीले आज पनि मुखमा पट्टी बाँधेर हिँड्नुहुन्छ। देख्नु भएको छ नि, कहीँ टिभीहरुमा देख्नुभयो होला, मुखमा यस्तो मास्क लगाएको जस्तो के मुखभरि सधैँ। त त्यो स्वरूपलाई देखेर ऋषभदेवजीलाई प्रवर्तक मान्छन् उनीहरू। त यसरी ऋषभदेवजीको पुत्र पछि भरतले राज्य शासन गरेको कथा आउँछ। भरतले पनि आफ्नो पुत्रलाई राज्य दिनुभयो। आफू गण्डकी किनारमा तपस्या गर्न जानुभयो। तपस्या गर्दै हुनुहुन्थ्यो, एउटा गर्भिणी मृग आई। त्यो मृगी पानी पिउँदै थिए। भरतजीले सूर्यलाई अर्घ दिँदै हुनुहुन्थ्यो। त्यही बेलामा एउटा सिंहले गुर्र गरेर गर्जना गर्यो। सिंहबाट डराएकी मृगिणी त्यहाँबाट हाम फाल्दै थिए। प्रसव वेदना प्रारम्भ भयो। उसको गर्भबाट एउटा मृग शावकले जन्म लियो, मृग पाठोले जन्म लियो। प्रसव वेदनालाई सहन गर्न नसकेकी मृगी त्यही मरी भने त्यो मृग बच्चा चाहिँ पानीमा बग्दै बग्दै गयो। यो दृश्य भरतजीले देख्नुभयो। भरतजीलाई दया लाग्यो, आफ्नो सामनेमा कुनै मृग पाठो बगिरहेको छ, यो अबोध बच्चालाई मैले बचाउनु पर्छ। दौडेर गएर मृग बच्चालाई बचाउनु भयो
सोच्नुभयो यो जङ्गलमा छोडो भने अरूले खाइदेलान् भनेर यो नहुर्किन्जेलसम्म मेरै कुटियामा राख्छु, आफ्नै कुटियामा राख्नुभयो। तर आज भन्दै, भोलि भन्दै, पर्सि भन्दै त्यो मृग बालकसँग उहाँको प्रेम भयो, ममता भयो। अब त भजन कम, मृगसँगको क्रीडा बढी हुन लाग्यो। राज्य सबै कुराको आसक्ति त्यागेर गण्डकीमा तपस्या गर्न गएका मृग त अब तपस्यालाई छोडेर मृगको पो चिन्ता, भरतजी त मृगको पो चिन्तन गर्न लाग्नुभएको छ। त्यसैले हाम्रो शास्त्र के भन्छ भने दयामपि त्यजेत धीमन भगवत भक्ति बाधिकम। भगवानको भजन गर्नमा यदि दयाले बाधा गर्यो भने दया गर्नु हुँदैन। दया गर्नु धर्म हो, दया गर्नुपर्छ हैन, जहाँ दया तहाँ धर्म है, दया गर्नुहोस्। तर त्यो दयाले परिणाममा भगवानकै भजनमा बाधा गर्यो भने दया नगर्नुहोस्, तर भगवानको भजन छोड्न चाहिँ हुँदैन। यो नीतिको सिद्धान्त। त्यसकारणले भरतजीले दया गर्न चाहिँ, तर परिणाममा आफैलाई घाटा लाग्यो। हेर्नुहोस्, अब त उहाँको मन नै मृगप्रति गयो। एक दिन फुल टिप्न जानुभएको त्यो मृग अरू मृगहरूसँग चढ्दै चढ्दै गएछ। घरमा आउनुभयो, कुटियामा आउनुभयो, छैन मृग। लौ न मेरो मृगलाई कसले लग्यो, हृदय कराउँदै दायाँ बायाँ हेर्नुभयो, मृग कहीँ भेट्नु भएन। त्यही मृगको बिरहमा अत्यन्त बिरामी भए जस्तो हुनुभयो। मरणासन्न अवस्थामा पुग्नु भएको भरत मेरो मृग भनेर प्राणलाई त्याग्नुभयो। मर्ने बेलामा मृगलाई सम्झेको हुनाले त्यही कालाञ्जर पर्वतमा मृग बनेरै जन्मिनु भयो। भागवतमा यस्तो वर्णन आउँछ। त्यसैले अन्त्य या मति सागति, अन्तिममा बुद्धि जसको जहाँ गएर अड्किन्छ त्यसको त्यही गति हुन्छ क्या। त्यही भएर मर्ने बेलामा राम नाम चाहिँ जप्नै पर्ने रहेछ। अब हजुरहरू भन्नु होला त्यसो भए मर्ने बेलामा राधे राधे भनौँला, मरौँला, अहिलेदेखि दुःख किन गर्नु बेकारमा, होइन? आखिर अहिले जति नै तपस्या गरे नि मर्ने बेलामा अर्थकै सम्झ्यो भने त अर्थकै गति हुने रहेछ। बरु मर्ने बेलामा राम नाम जपाउँला, अहिलेदेखि नै किन हत्या गर्नु, दुःख गर्नु। शास्त्र भन्छ त्यही पछि मर्ने बेलामा राम नाम जप्न आउँछ कि भनेर अभ्यास चाहिँ अहिलेदेखि नै गर्नुपर्छ। घरमा आगो लागिसकेपछि कुवा खनेर के काम हजुर? कुवा त पहिले नै खनेर राख्नुपर्छ, अनि आगो लाग्यो भने निभाउन सजिलो हुन्छ नि, होइन? 2-3 वर्ष हुँदा नहुँदै साना साना अबोध बालकलाई पिड्दै हुन्छ कि रुवाउँदै हुन्छ कि फकाउँदै हुन्छ कि हामी बोर्डिङ लैजान्छौँ, होइन, पढ्न भनेर। बिचरा खान नजान्ने बालक, दोहोरो बोल्न नजान्ने बालक, आफ्नो शरीरको संरक्षण गर्न नजान्ने बालकलाई रुवाउँदै कराउँदै किन पढाउनु पर्थ्यो अहिले बोर्डिङ? एकैचोटि 20 वर्ष भएपछि 10 कक्षाको जाँच दिएर जा भने भइहाल्थ्यो, हुन्थ्यो कि हुँदैन? त्यतिखेर बुद्धि आउँथ्यो, भने पनि टेर्थ्यो, पढ्नुपर्ने रहेछ भने ज्ञान पनि हुन्थ्यो। मैले यो भनिरहँदा तपाईँहरूलाई आश्चर्य लाग्यो, के बोले होला नि पण्डितले। अनि सानैदेखि अक्षर चिन्नु परेन, अक्षर नचिनेको जति त्यत्रो गर्न सक्छ, पढ्न सक्छ भन्नु होला। हाम्रो शास्त्रको पनि यही हो सिद्धान्त, यही हो नीति। त्यही परमात्माको चरणको चिन्तन अविचल रूपमा बनिरहोस् भन्नका लागि अभ्यास त सानैदेखि गर्नुपर्छ। त्यही भएर भगवानको आराधना कौमारे आचरित प्राज्ञो धर्मान भागवतान्य, बाल्यवस्थादेखि नै गर्नुपर्छ। गोविन्द भगवानको भरतजीले मर्ने बेलामा मृगको चिन्तन गर्नुभयो, मृग बनेर जन्मिनुभयो। तर मृग भएर जन्मिए पनि पूर्व जन्मको स्मरण थियो, उहाँलाई पश्चाताप भयो, मैले ठुलो गल्ती गरेछु। प्रभु चिन्तन गर्दै सुकेको घाँसपात खाएर त्यो मृगले तपस्या गर्नुभयो। पछि उहाँले शरीर त्याग गर्नुभयो। तर पशु योनिबाट जति चिन्तन गरे पनि फेरि मानव भएर जन्मिनुपर्छ। ध्यान दिनु होला, मानवले एकै जन्ममा उत्तम गति पाउन सक्छ, तर अरू योनिले एकै जन्ममा उत्तम गति गर्न पाउन सक्दैन। उसले फेरि मान्छे भएर जन्मिनै पर्छ, एकदम सत्य कुरा हो। त्यही भएर त्यो मृग नै पछि एकजना अंगिरा गोत्रमा एकजना ब्राह्मणको पुत्र बनेर जन्मिनु भयो। संयोगले पिताले नाम भरत नै राखिदिनु भयो। तर पूर्व जन्मको ज्ञान भएको हुनाले भरतजी सानैदेखि एकदम केही नजाने जस्तो लाटो भएर बस्नु। अब म केही जान्दिनँ, केही गर्दा पनि गर्दिनँ, अब मेरो टार्गेट लक्ष्य भनेको प्रभु चिन्तन मात्रै हो। मैले अलिकति मृगप्रति आसक्ति गर्ने भएर 3 जन्म मेरो फोकटमा गयो, अब म भनेर भरतजी सानैदेखि लाटो जस्तो भएर बस्नु। ध्यान दिनु होला, पूर्व जन्मको स्मरण भएको हुनाले। त्यही भएर जीवनमा धेरै कुरा पर्दैन। 4वटा ठाउँको वैराग्य यदि हाम्रो मनमा सधैँ अडिरहने हो भने नि हजुर आफ्नो कल्याण हामी आफैले गर्छौँ, कसैले हामीलाई अराउनै पर्दैन। एउटा रोग लागेको बेलाको वैराग्य, रोग लागेको बेला कस्तो वैराग्य आउँछ?
एउटा मसान घाटमा जाँदाखेरिको वैराग्य केही रहेनछ, बेकार छ जस्तो लाग्दैन त्यतिखेर त लाग्छ नि, घरमा आएपछि फेरि सुरु भइहाल्छ। मसान घाटको वैराग्य, रोग लागेको बेलाको वैराग्य, गर्भावस्थाको वैराग्य अनि पुराण सुन्दाखेरिको वैराग्य, यो चारवटा वैराग्य स्थिर भएर रहने हो भने संसारभरिका जङ्गल भरिन्थे, सहर खाली हुन्थे। लागिहाल्दैन सबै जङ्गलतिर कल्याण साधना गर्न, जङ्गल भरिन्थ्यो, सहर खाली हुन्थ्यो। तर यो वैराग्य बिर्सिने बानी छ, त्यही भएर आसक्तिले हामीलाई कहिले छोडेर। त आज उनी भरत जडवत आचरण गरेको हुनाले उहाँ नै पछि जड भरत हुनुभयो। बोले जड भरतजी महाराजको जय हो। जड भरतजी महाराज सानैदेखि भगवत प्रेमी भक्त हुनुहुन्थ्यो। दाजुभाइ हेर्ले जति कर्म गर्न लगाए पनि कर्मलाई सबै उल्टो पाल्टो गरिदिएको कथा आउँछ यहाँ। जड भरतजीलाई वैराग्य आयो, घरबाट निकालिदिए। जड भरत जङ्गलमा जानुभयो साधना गर्न। राजा रहुगणसँगको पुनर्मिलन, रहुगणलाई बडा दिव्य उपदेश दिनुभयो, भवाटवीको वर्णन गर्नुभयो। यस्तो कथा आउँछ। भव भनेको संसार, अटवी भनेको जङ्गल। संसारपी जङ्गलमा यो जीवात्मा व्यापारी जस्तो भट्किरहेको छ। त्यही भएर हे राजन, आत्मकल्याण चाहनेवाला जीवात्माले के गर्नुपर्छ भने चलरे चके चरण सरोवर जहान प्रेम वियोग। चरण भगवानको चरणारविन्द रूपी सरोवरमा यो मन रूपी चरालाई लगेर राखिदिन सक्यो भने जीवले अर्थ केही गर्नु पर्दैन भन्ने उपदेश दिनुभयो। विविध कथा प्रसङ्ग जड भरतजीको उपदेशले नै रहुगणको कल्याण भयो। जड भरतजीको वंशमा पछि विरज नाम गरेको राजा हुनुभयो। त्यसपछि वंश नै सकिएको कथा आउँछ। और भूरलोक, भूगर्लोक, स्वर्गलोक, मोरलोक, जललोक, तपलोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, महातल, सातल, पातल, 7वटा तल हुन्छन्, 7वटा द्वीप छन्, 7वटा समुद्र छन्। त्यसमध्येमा जम्बू द्वीपमा हाम्रो यो भारतवर्ष छ। भारतवर्ष सबैभन्दा उत्कृष्ट भूमि हो। सबैभन्दा माथि शनि ग्रह बस्नुहुन्छ। और पृथ्वीको दक्षिण भागमा समुद्र छ। समुद्रभन्दा 79,000 योजन तल गएपछि और नरक छ। जसले नराम्रो कर्म गर्छ ऊ नरकमा गएर दुःख भोग गर्दछ भनेर विविध नरकहरूको वर्णन गर्नु हो। अब मैले धेरै नरकको व्याख्या